एकदमै पुरानो फ्याट्सहरू सुरु गरौँ है। एकैछिन है सर, एकैछिन। भाइजी सुरु गरौँ। ओके। नमस्ते। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2020 को अवसरमा हामीले तय गरेको थियौं गो डिजिटल स्टे सेफ अन्तर्गतको वेबिनारहरूको श्रृङ्खलाको आजको चौथो कार्यक्रम गो डिजिटल स्टे सेक्योर साइबर सेक्युरिटी इन नेप्लिज कन्टेक्स्ट वेबिनार कम इन्ट्रेक्सन प्रोग्राममा यहाँ सबैजनामा हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण थापा, महासचिव क्यान महासङ्घ नेपाल। हामी धेरै अगाडिदेखि नै भनौँ एक लेभलमा भर्चुअल वर्ल्डमा अभ्यस्त भइसकेका छौँ, भर्चुअल वर्ल्डका नागरिक भइसकेका छौँ। हाम्रा धेरै कुराहरू हाम्रो फिङ्गरप्रिन्टमा अटाएका छन्। भोलिका दिनमा हामी यो कोभिड-19 को सिलसिलामा धेरै कुराहरू डिजिटल प्लेटफर्ममा जाने भनेर डिस्कस गरिरहेका छौँ। हेल्थ, एजुकेसन, इकोनोमी बाहेक सँगै अरू सबै कुराहरू जाँदै गर्दाखेरि भर्चुअल वर्ल्डका नागरिक भइरहँदाखेरि हामीले त्यहाँ तय भएका केही सीमाहरू, त्यहाँ तय भएका अनुशासनहरू, त्यहाँ तय भएका एउटा बााउन्ड्री आउटलाइनभित्र बसिरहँदाखेरि हाम्रो नागरिकको रूपमा भर्चुअल सिटिजनका रूपमा हाम्रा केही कन्सर्नहरू छन्। हामी त्यहाँ कतिको सेक्युर छौँ भन्ने कुराहरू, त्यहाँ हामीलाई ती सुविधाहरू दिँदै गर्दाखेरि ती सुविधा दिनेहरूले उहाँहरूले तयार पार्नुभएको इन्फ्रास्ट्रक्चरको हिसाबले अथवा भोलिका दिनमा हामीले भर्चुअल नागरिकको रूपमा त्यहाँभित्र केही असुरक्षित महसुस हुँदाखेरि हामीलाई रेस्क्यु गर्ने हिसाबले एक्सपर्टहरूको हिसाबले अथवा त्यो बाहेक पनि त्यो हाम्रो आजको नेपालको कन्टेक्स्टमा हाम्रो लेभल कहाँ हो, हाम्रो एक्सपर्टाइज कहाँ हो, हामीले प्रयोग गर्ने टुल्सहरू, हामीले नेटवर्किङहरू अथवा हामीलाई भोलि अप्ठ्यारो पर्दाखेरि हाम्रो नेपालभित्रका पोलिसीहरू अथवा नेपालभन्दा बाहिरका पोलिसीहरू कस्ता छन् र ती पोलिसीहरूलाई चाहिँ हामीले भोलिका दिनमा नेपालमा कसरी कुन तरिकाले बनाउनुपर्छ भन्ने हिसाबले छलफल गर्नको निमित्त हामीले आज सूचना प्रविधि विभागका निर्देशक श्री लोकराज शर्माज्यू, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका डेपुटी डाइरेक्टर श्री अजित रेग्मीज्यू, इन्फो एज्योर एलएलपी का प्रिन्सिपल कन्सल्टेन्ट विवेक शमशेर राणाज्यू, उहाँ क्यान महासङ्घको पूर्व महासचिवज्यू पनि हुनुहुन्छ। त्यसै गरी साइबर सेक्युरिटीसँग रिलेटेड सफ्टवेयर डेभलपमेन्ट कम्पनी लक पोइन्टको डिरेक्टर मिस मोना न्याछोज्यू यहाँ हामीहरूसँग उपस्थित हुनुहुन्छ। उहाँहरूलाई हामीले निम्ताएका छौँ र उहाँहरूसँगको यो वेबिनार तथा इन्ट्रेक्सन प्रोग्राममा सहजकर्ताको रूपमा क्यान महासङ्घका सचिवज्यू
यहाँ उपस्थित हुनुहुन्छ। एकछिनमा मैले उहाँलाई प्लेटफर्म हस्तान्तरण गर्ने नै छु र यी विषयमा हामीसँग टाइम अलिकति 1 देखि 1.5 घण्टा भित्र सम्भव भएसम्मका सबै कुराहरू हामीले यहाँ सफल गर्नेछौँ र सम्भव भएसम्मका क्वेसन एन्सरहरू पनि इन्टरेक्टिभ बनाउने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि म क्यान महासङ्घ अध्यक्ष श्री नवराज कुँवरज्यूलाई आफ्नो मन्तव्यको निम्ति ओपनिङ रिमार्क्सको निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू। धन्यवाद मासेज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म एकमुष्ट नमस्कार गर्न चाहन्छु। यो क्यान महासङ्घले आइसिटी डेको उपलक्ष्यमा आयोजित सप्ताहव्यापी कार्यक्रमको यो चौथो श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आजका स्रोत व्यक्तिहरू र क्यान महासङ्घका विभिन्न क्षेत्रका सदस्यज्यू अथवा यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावज्यूहरूमा म स्वागत गर्न चाहन्छु र विशेषतः हामीले विभिन्न क्षेत्रलाई समेटेर विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र यो चौथो कार्यक्रम मैले यहाँहरूलाई जानकारी गराइसकेँ र यसपछि हाम्रो 10 तारिकमा पनि अर्को कार्यक्रम एल सम्बन्धी कार्यक्रम रहेको छ र विशेषतः आजको कार्यक्रममा हामी भर्चुअली रहेका छौँ र अघि नै मासेजीले बताइसक्नुभयो हामी कति सेक्योर छौँ अथवा हाम्रो देश कति सेक्योर छ, हामी कुन अवस्थामा कुन लेभलमा छौँ र हामीले गरिरहेका गतिविधिहरूले कति हदसम्म चाहिँ यो कानुन सम्मत छन् भन्ने सन्दर्भ समेतलाई जोडेर आजका स्रोत व्यक्तिहरूले यहाँहरूको बिचमा छलफल चलाउनु हुनेछ। यो जानकारी दिँदै कति पनि ढिलो नगरिकन यो कार्यक्रमको कोअर्डिनेसन गर्नुभएका क्यान महासङ्घका सचिव चिरञ्जीवी अधिकारीज्यूलाई यो कार्यक्रमको विषयवस्तुतिर प्रवेश गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2020 को उपलक्ष्यमा क्यान महासङ्घले आयोजना गरेको साइबर सेक्युरिटी कन्टेक्स्ट इन नेपाल विषयमा म प्रस्तोता चिरञ्जीवी अधिकारी तथा क्यान महासङ्घको केन्द्रीय सचिवको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र मलाई यो अवसर दिनुभएकोमा म क्यान महासङ्घका आदरणीय केन्द्रीय अध्यक्ष श्री नवराज कुँवरज्यू लगायत क्यान महासङ्घका पदाधिकारी र सदस्यज्यूहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र म ढिलो नगरिकन हाम्रो अतिथि वक्ताहरूको सानो परिचय दिलाउन चाहन्छु। सर्वप्रथम हुनुहुन्छ हाम्रो मोना न्याछो, निर्देशक हुनुहुन्छ लक पोइन्ट भन्ने एउटा सेक्युरिटी कम्पनी हो। सम्भवतः उहाँ चाहिँ पहिलो महिला निर्देशक हुनुहुन्छ साइबर सेक्युरिटी फर्मको। त्यसपछि हाम्रो दोस्रो वक्ता हुनुहुन्छ अजित रेग्मी, जो नेपाल राष्ट्र ब्याङ्कमा लामो समयसम्म सेक्युरिटी डिपार्टमेन्टमा काम गर्नुभयो, उहाँ डेपुटी डाइरेक्टर हुनुहुन्छ। हाम्रो तेस्रो वक्ता हुनुहुन्छ राष्ट्रिय सूचना प्रविधि विभाग डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीका निर्देशक लोकराज शर्मा सर, उहाँ साइबर सेक्युरिटी डिपार्टमेन्टको हेड पनि हुनुहुन्छ। र हाम्रो अन्तिम वक्ता हुनुहुन्छ विवेक शमशेर राणा, प्रिन्सिपल कन्सल्टेन्ट एट इन्फो एसुरेन्स भन्ने कम्पनीको हुनुहुन्छ र उहाँ इन्टरनेसनल साइबर सेक्युरिटीको एक्सपर्ट पनि हुनुहुन्छ। र वक्ताहरूको परिचय गरिसकेपछि म ढिलो नगरिकन सर्वप्रथम मोना न्याछो म्यामबाट सुरु गर्न चाहन्छु। उहाँको एउटा स्लाइड प्रेजेन्टेसन छ, स्लाइड प्रेजेन्टेसनको लागि अनुरोध गर्न चाहन्छु। मोना म्याम। धन्यवाद। म चाहिँ आफ्नो परिचय त भइसक्यो। म चाहिँ साइबर सेक्युरिटी विषय केही कुराहरू भन्न चाहन्छु आजको यो सेसनमा। हजुर मेरो स्लाइड त देखिनु भइरहेछ है? हजुर। म यसमा सुरु गर्नु अगावै चाहिँ म चाहिँ हल्का एउटा कुराकानीबाट सुरु गर्न चाहन्छु। हामी चाहिँ एउटा साइबर रेजिलियन्सीको कुराकानी गर्दाखेरि हामी सबै मान्छेहरू विमेन बेङ्स डोन्ट टेन्ड टु थिङ्क आवरसेल्फ एज बिङ भल्नरेबल होइन। हामी चाहिँ केही कुराले चाहिँ हामीलाई केही गर्छ भन्ने कुरा चाहिँ पहिल्यै सोच विचार चाहिँ हाम्रोमा आउँदैन। तर जब हामी चाहिँ कहिले चाहिँ बिरामी हुन थाल्छौँ, जब कोही हाम्रो आफ्नो नयाँ एकदम नजिकको मान्छेहरू बित्ने या कुनै एउटा ठुलो क्राइसिस आउन थाल्छ, मेबी अर्थक्वेक अरू यो कोरोनाको जस्तो सिचुएसन आउँदाखेरि देन हाम्रो चाहिँ एउटा रियलाइजेसन के हुन थाल्छ भने यो संसारमा हामीले सबै कुरा कन्ट्रोल गर्न सक्दैनौँ। जे जस्तो छ त्यो हामीले एक्सेप्ट गर्ने जानु पर्ने हुन्छ र हामीले कन्ट्रोल गर्न सक्ने भनेको केलाई त हो, हामी आफैलाई हो। हामीले आफूले के गर्छौँ, कस्तो कुरा आएपछि हामी के गर्छौँ, कस्तो एक्सन प्लान्सहरू लिन्छौँ, द्याट वी क्यान कन्ट्रोल। हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छौँ, हामीले आफ्नो दिमागले के गर्ने भनेर सोच्न सक्छौँ। तर संसारमा भइरहेका सबै कुराहरूलाई वी कान्ट कन्ट्रोल अल अफ देम। त्यही कुरामा भइराख्दाखेरि
पहिलाको सन्दर्भमा भन्नुपर्दाखेरि यो वारहरूको केस र जति पनि हामीले के कुराको सोच्नुपर्छ भन्दा पहिला हामीले अर्थक्वेकको बारेमा सोच्नु पर्थ्यो होला। अब जस्तै कोरोनाको क्राइसिसको बारेमा, त्यसै गरी वारहरू हुँदा पनि न्युक्लियर वेपन्सहरूको बारेमा सोच्नुपर्ने हुन्थ्यो, टेरोरिजमको बारेमा सोच्नुपर्ने हुन्थ्यो भने अहिले एउटा नयाँ डोमेन धेरै वर्ष अघिदेखि नै आएको छ, द्याट इज इन्टरनेट। सुन्दाखेरि सानो शब्द लाग्छ इन्टरनेट, तर अहिलेको स्पेसमा हेर्दाखेरि इन्टरनेटले अहिले धेरै कुराहरू वाइड ओपन गरिदिएको छ, धेरै फेसिलिटिजहरू दिएको छ, जसमा वी अल अग्री द्याट इट्स समथिङ विच इज अनअभोइडेबल। हामीले अहिले गरिरहेका यो कुराकानीदेखि लिएर हाम्रो जति पनि हुने हाम्रो फोटोज भिडियोज सबै कुराहरू क्लाउडमा हुन्छ, डेटा सेन्टरमा हुन्छ। हाम्रो पैसाहरू ब्याङ्किङ ट्रान्ज्याक्सन्सहरू जति लिएर सबै कुराहरू हाम्रो कुराकानीहरू चाहिँ अहिले क्लाउड जस्तो इन्टरनेटहरूमा हुने गर्छ। र अहिले एकछिनलाई सोच्दाखेरि राम्रो भएसम्म त ठिकै छ, तर नथिङ इज 100%। र जब हामीले सोच्न थाल्छौँ कि केही कुरा चाहिँ कम्प्रोमाइज हुने पोसिबिलिटी छ भन्नु बित्तिकै नै सबै कुरामा चाहिँ हाम्रो एउटा डर हुने जान्छ, र जसमा चाहिँ हाम्रो सबै इन्फर्मेसन त अहिले इन्टरनेटमा छ, क्लाउडमा छ। र यो कुरामा हुँदाखेरि हो सबै कुरा सिक्योर होला, तर जब हामी एक हिसाबले सोच्न थाल्छौँ कि सिक्युरिटी भनेको कम्प्रोमाइज हुन सक्छ, सो वी कान्ट एज्युम अ बिच, त्यस्तो कुराहरूलाई सोच्ने र आफ्नो मनमा लिने र त्यसको लागि प्रिपरेसन हुने कुरालाई नै साइबर रेजिलियन्सी, इट्स द न्यू डोमेन टुवर्ड्स साइबर सेक्युरिटी भन्न चाहन्छु। बिकज अहिलेको सन्दर्भमा cyber criminals are adopting changes in technology faster than security solutions are being made. यो कुरा चाहिँ it's worldwide, it's not only in Nepal or any other places, but it's worldwide that cyber criminals are very active. र हामीले जे जस्तो सेक्युरिटी मेजर्सहरू लिए तापनि ब्रिच हुन सक्ने पोसिबिलिटी जहिले पनि हुन्छ। यो कुरालाई एक्नोलेजमेन्ट गर्नु नै साइबर सेक्युरिटीको एक लेभल माथि गएर सोच्ने हो भन्ने कुरा लाग्छ। त्यसै गरी म त्यसैको इक्जाम्पलमा जानु पर्दाखेरि चाहिँ म सम इक्जाम्पल्सहरू दिन चाहन्छु जुन चाहिँ वर्ल्ड वाइड घटेका कुराहरूमा आउँदा जान्छ। हाम्रो यो सुरु चाहिँ धेरै अगाडि भए तापनि एउटा सोच्नै पर्ने र द थिङ द्याट वी हेभ टु रिमेम्बर होइन, सम सेक्युरिटी इभेन्ट्स वर्ल्ड वाइड 2016 भएको युक्रेनको पावर ग्रिड सटअप, जसमा चाहिँ इट्स बिलिभ द्याट रसिया सट डाउन द पावर फर फ्यु आवर्स। अब हाम्रो जस्तो देशमा मेबी त्यो प्रब्लम नहोला, तर धेरै देशहरूमा पावर सट डाउन फर फ्यु आवर्स इज अ भेरी इम्प्याक्टिङ फ्याक्ट। त्यसै गरी इट्स अल्सो बिलिभ द्याट रसिया अल्सो इन्टरभेन इन सम इलेक्सन अफ युएस गभर्मेन्ट इन 2016। यस्तै गरी 2016 मा अर्को भएको पपुलर इन्सिडेन्ट भनेको बङ्गलादेश ब्याङ्क हेस्ट इन 2016 वेयर द ह्याकर्स अटेम्प्टेड टु स्टिल around 750 or some more than that millions dollar, and they were successful in getting $81 million from this SWIFT banking attack पनि हामीले जसलाई भन्छौँ। त्यस्तै सिलसिलामा जाँदै जाँदा चाहिँ अर्को यही स्विफ्ट ब्याङ्किङ अट्याकको सिलसिलामा फिलिपिन्सको ब्याङ्क वाज अल्सो बिङ ह्याक्ड इन द सेम year, जसको जुन मालवेयर छ त्यो मालवेयरको जुन कोडहरूको सिमिल्यारिटी वाज फाउन्ड टु बी सिमिलर विथ द मालवेयर विच वाज युज इन 2009 in some US and other media targeted attacks in cybersecurity. नेपालको केसमा भन्दाखेरि 2016 मा स्विफ्ट ब्याङ्किङ अट्याक भएपछि नेपालमा पनि 2017 नेपाल इज नट पार्ट फ्रम अल द इन्टरनेसनल एजेन्सी एन्ड सो अन। सो 2017 युजिङ द सिमिलर टेक्नोलोजी एनआइसी ब्याङ्क वाज अल्सो बिङ कम्प्रोमाइज, जसमा 400 समथिङ नेपालीज रुपिजको ट्रान्ज्याक्सन्सहरू चाहिँ थेफ्ट गर्नेमा 400 मिलियन्स रुपिज चाहिँ रिकभर ब्याक पनि भएको थियो। त्यसै गरी अर्को एउटा पपुलर इन्सिडेन्ट चाहिँ ऱ्यान्समवेयर WannaCry भन्ने छ, जसमा चाहिँ इट्स अल्सो बिलिभ द्याट देयर इज अ हिडन कोब्रा ग्रुप or some groups who were active in making those ransomware worldwide धेरै नै पपुलारिटी पाएको थियो। र नेपाल was also one of a few companies were also victimized, also including the news portal and other companies where the data was breached and data encryption was there, अनि जसको कारणले गर्दाखेरि चाहिँ ऱ्यान्समहरू पनि मागिएको थियो। अब रिसेन्टली नै भन्नुपर्दा लास्ट इयरमा त 2019 मा अराउन्ड अगस्तमै हो,
अगस्तमै एटिएम को नेप्स को सेक्युरिटी कम्प्रोमाइजको कारणले एटिएम एटिएमबाट पैसा लिने कुराहरू पनि द्याट केम इन्टु मिडिया विथ अ भेरी पपुलारिटी र रिसेन्ट डेटा ब्रिचको इन्सिडेन्ट्सहरू जहाँ डेटा लिकेजको इन्सिडेन्ट्सहरू पनि यो कोरोना सिचुएसन्स पछि आएका केसेसहरू छँदैछन्. सो विथ अल अफ दिस वाट आई वुड लाइक टु हाइलाइट इज हामीले जहाँ जस्तो जे भए पनि सेक्युरिटीमा हामीले जे जस्तो काम गरे पनि वी हेभ टु एज्युम द्याट देयर इज अलवेज अ रिस्क द्याट सेक्युरिटी क्यान गेट कम्प्रोमाइज होइन. अब नेपालमा त सेक्युरिटी अवेरनेसहरू भर्खर सुरुहरू भइरहेको छ विच इज गुड. इन्टरनेसनली पनि इट्स लट्स अफ थिङ्स आर ह्यापनिङ र ग्लोबली कस्तो हुन्छ कहिलेकाहीँ चाहिँ सेम मालवेयर बाहिर आइरहेको छ त्यही कुराले नेपालको अलिकति कम रकम भए पनि निकाल्न पायो भने पनि इफ इट इज इजी पिपल विल ट्राई विथ द्याट. र अब अर्को सिलसिलामा म जानु पर्दाखेरि चाहिँ आई लाइक टु जस्ट एड अपन द फ्याक्ट द्याट करेन्टली वी आर इन दिस सिचुएसन अफ वर्क फ्रम होम र वर्क फ्रम होमको केसमा चाहिँ हुन सक्ने पोसिबिलिटिजहरूमा म फ्यु पोइन्ट्सहरू मात्र राख्न चाहन्छु. मेबी नट अल द पोइन्ट्स बट सम अफ द भेरी सम माइनर थिङ्स होइन. वेन वी आर इन अफिसमा त हाम्रो सेक्युरिटी इन्जिनियर्सहरू हुन्छ, आइटी प्रोफेसनल्सहरू हुन्छ, एकदम महँगो खालको फायरवल्सहरू, सेक्युरिटी आउटबाउन्ड रुल्सहरू, धेरै किसिमको प्रिकसन्सहरू लिइरहेका हुन्छन् जसको कारणले एक लेभल अफ सेक्युरिटी चाहिँ मेन्टेन हुन्छ. घरमा हामी काम गरिराख्दाखेरि हामी वी कान्ट अफोर्ड अ भेरी एक्सपेन्सिभ firewall devices, so the routers, the cheaper routers that we are using, the tools for communication that we might be using while we are communicating with one another. किनभने अफिसको केसमा त verbal communicationsहरू मिटिङ्सहरूमा धेरै कुराकानी हुन्छ. Currently we have to rely on internet for lots of kinds of communications. Similarly, we are using our many of us be using the private laptops होइन. प्राइभेट ल्यापटप्स चाहिँ आफै मात्र युज नगरेर फ्यामिलीको अरू मेम्बर्सहरू बच्चा बच्चीहरूले पनि युज गर्दाखेरि त्यसमा डाउनलोड भइरहेका अरू मालवेयर या अरू स्पाइवेयर्सहरूले गर्न सक्ने इम्प्याक्ट पनि एकातिर छ भने अर्कोतिर भनेको चाहिँ हामीले धेरै जसो ठाउँमा इनकेस पाइरेटेड सफ्टवेयर्सहरू केही युज गरिरहेछ भने त्यसको कारणले गर्न सक्ने इम्प्याक्टहरूलाई पनि वी कान्ट इग्नोर बिकज इन्स्टलिङ अल दि दिस एन्टरप्राइज एडिसन भर्जन्स अफ अल द टुल्स द्याट वी निड समटाइम्स टेन्ड टु बी भेरी एक्सपेन्सिभ र त्यसको कारणले चाहिँ हामीले वी मे बी कम्प्रोमाइजिङ on what the tools that we have been using in our laptops and in our machines. त्यसै गरी हामीले चाहिँ अब ओपन मिटिङ्सहरू कन्डक्ट गर्ने जहाँ चाहिँ जो पनि इनकेस कोही चाहिँ आउन सक्छ होइन, बुल्डिङ अट्याक भन्छ त्यस्तो खालको कुराहरू. अनि सेयरिङ प्लेटफर्म द थिङ्स द्याट वी हेभ बिन युजिङ इन इन्टरनेट एन्ड फर सेयरिङ टुल्स त्यो कुन चाहिँ युज गरिरहेको छ त्यस्तो टुल्सहरूले पनि द्याट इज त्यो कुराहरू चाहिँ हामी चाहिँ अवेर हुनुपर्नेहरू छन्. च्याटिङको लागि युज गर्ने टुल्स, त्यसै गरी भिडियो कन्फरेन्सेसको लागि युज गर्ने टुल्स, किनभने अहिले धेरै नै हामीले यो युजेसहरू बढिरहेको भएर यो सिचुएसनमा यस्तो कुराहरूको इन्फ्रास्ट्रक्चर हामीले कस्तो युज गरिरहेछ द्याट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन द सेक्युरिटी एट वर्क फेस एट द करेन्ट सिचुएसन. अब त्यस्तै गरी चाहिँ एउटा क्वेसन आउन सक्छ इज सेक्युरिटी रियली एन एक्सपेन्सिभ, किनभने हामीले सेक्युरिटी भन्नु बित्तिकै नै there's tools that we have to use, there are guidance we have to follow. अब त्यो केसमा one of the answer I would like to put in is अब त्यो चाहिँ it depends. हामीले इन केस सेक्युरिटी कम्प्रोमाइज हुँदाखेरिको रिस्कको कस्ट कति छ त्यो एनालाइज गरेर आफूले अफोर्ड गर्न सक्ने क्यापेसिटी चाहिँ डिटरमाइन गर्नुपर्छ होला भन्ने कुरा चाहिँ छ. किनभने सेक्युरिटी मेकिङ इट सेक्युर कुड बी एक्सपेन्सिभ बट इफ डेटा ब्रिच ह्यापन द्याट कुड बी मोर एक्सपेन्सिभ देन वाट वी would currently expect about. यसै सिलसिलामा what I would like to add on is what is the most important thing in security. Security-मा most important thing, barring everything in the tools and everything, that is awareness. Awareness चाहिँ security को लागि it's the first lines of defense. Awareness of the risks and every safeguard leaning. We tend to have the first line of defense for fighting against all the security attacks. र त्यो अवेरनेस चाहिँ हामीले इन जेनरली काम गर्ने नट जस्ट आइटी कम्युनिटी सबैमा हुनु जरुरी छ. एटलिस्ट द बेसिक सेक्युरिटी अवेरनेसहरूको कुरा र यो कुरामा नि सेक्युरिटी अवेरनेस कन्सल्टेन्टहरूले जुन लङ टर्म सिफ्ट इन हाउ पिपल थिङ्क्स अबाउट द सेक्युरिटीको तिर एटिट्युड चेन्ज गर्नु त्यो कुरा इज also a very important fact.
बिकज लट्स अफ पिपल हेभ लट्स अफ पर्सपेक्टिभ यहाँ भोकले मरिरहेको मान्छेलाई कताबाट सेक्युरिटीको कुरा ल्याउने भन्ने कुराहरू पनि आउन सक्छ सो त्यो कुराहरू हेर्दाखेरि चाहिँ सुरुमा सेक्युरिटीको अवेरनेस ल्याउनु र लङ टर्म एटिट्युड सिफ्ट कल्चरल सिफ्ट ल्याउनु इज द फर्स्ट इम्पोर्टेन्ट थिङ त्यसै गरी हामी सबै वी मे नट बी एन आइटी एक्सपर्ट त्यो बेलामा हरेक इम्प्लोइजमा एटलिस्ट बेसिक कुराहरूको अवेरनेस कसरी ल्याउने जस्तै फर इक्जाम्पल यो फिसिङ इमेल्सहरूको बारेको अवेरनेस रिकमेन्डेड टुल्सहरू यो युज गरौँ भन्ने अवेरनेस त्यस्तै गरी पासवर्डहरू चाहिँ प्लेन टेक्स्टमा सेयर गर्न नमिल्ने कसरी सेयर गर्ने कहाँ गर्ने अथेन्टिकेसन के युज गर्ने भन्ने खालको इन्फर्मेसन्स अनि त्यसपछि यो टुल्सहरू चाहिँ ओपन सोर्सहरू युज नगरिकन कुनै प्रोप्राइटरी टुलहरू युज गर्न मिल्छ भन्ने त्यसको बारेको अवेरनेस नै फर्स्ट स्टेप होला भन्ने यो सेक्युरिटीमा लाग्छ अब त्यसै गरी आउँदाखेरि चाहिँ अब अर्गनाइजेसनल लेभल इनिसिएटिभ्समा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ सबै अर्गनाइजेसनले गर्नै पर्ने कुरा इज मेकिङ एन आइटी पोलिसिज एन्ड आइटी गाइडलाइन्स विच कुड बी एन अर्गनाइजेसन बेस ग्रुप अफ अर्गनाइजेसनको लागि हुनसक्छ यो र होल एउटा इकोसिस्टमको लागि पनि हुनसक्छ बट मेकिङ द्याट गाइडेन्स इज रियली भेरी इम्पोर्टेन्ट जुन गाइडलाइन्समा चाहिँ हामीले कस्तो खालको वर्किङ प्रिन्सिपल्सहरू हामीले के कुरा चाहिँ फलो गर्नुपर्छ काम गर्दा टुल्सहरू के युज गर्ने के कुरा गर्दाखेरि हामीले कुन गाइडलाइन्समा बस्नुपर्छ हामीले के कुरा इन्स्टलेसन्स गर्नु मिल्छ कम्युनिकेसन गर्नुको लागि के गर्नुपर्छ र इनकेस गरेन भने के हुन्छ यस्तो खालको एउटा पोलिसी चाहिँ हरेक आफ्नो अर्गनाइजेसनमा हुनु जरुरी नै छ त्यसै गरी आइटी अडिट हुन्छ जुन आइटी अडिटमा आफूले राम्रो कुराहरू के भइरहेछ नराम्रो कुरा के भइरहेछ त्यसको आएको नन कम्प्लायन्सहरूलाई सल्भ गर्दै जाने त्यस्तो कुराहरू पनि गर्नु जरुरी छ डेटा ब्याकअप पिरियडिक हुने त्यसै गरी हाम्रो एन्ड पोइन्ट सेक्युरिटीहरू इन्स्टल गर्ने जसमा एन्ड टु एन्ड इन्क्रिप्टेड कम्युनिकेसन्सहरूको टुल्सहरू युज गर्ने अनि मल्टी फ्याक्टर अथेन्टिकेसन्सहरू युज गर्ने जस्ता धेरै कुराहरू चाहिँ हामीले अर्गनाइजेसनल लेभल इनिसिएटिभ्समा पर्दछन् त्यसै गरी अब म अलिकति त्यसभन्दा माथि आउँदा हामीले सबै कुरा जस्तै अब फायरवालहरूको रुल्सहरूदेखि लिएर हार्डवेयर सेक्युरिटी सफ्टवेयर सबै कुराहरू गरिसकेर पनि एउटा चाहिँ कस्तो हुन्छ भने सेक्युरिटी भन्ने कुरा चाहिँ जतिसुकै आफूले प्रिकसन्स लिए तापनि ब्रिच 100% सेक्युर गर्न भनेको चाहिँ त्यो आइडियल केसमा पुग्न भनेको इट्स रियली डिफिकल्ट होइन त्यही भएर अहिलेको इन्टरनेसनली नै अहिले न्यू डोमेन्सहरू सेक्युरिटीको लागि किनभने एउटा अर्गनाइजेसनले या मल्टिपल अर्गनाइजेसन्सहरूले आफ्नो कम्पनीमा सबै कम्पनी चाहिँ एउटा साइबर एक्सपर्टै हायर गर्नु इट्स रियली एक्सपेन्सिभ किनभने त्यो लेभलको रिसोर्स सेट्सहरूदेखि लिएर सबै कुराहरू आउँछ सो इट्स रियली एक्सपेन्सिभ सो अहिले ग्लोबली नै नयाँ कन्सेप्ट्सहरू आइरहेछ साइबर सेक्युरिटी सेफ्टीको लागि वान इज सेक्युरिटी अपरेटिङ सेन्टर जुन सेन्टर हुन्छ जसले चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनको इन्फर्मेसन सेक्युरिटी रेस्पोन्सिबल भएर त्यहाँका धेरै कुराहरू गतिविधिहरू मोनिटर गरिदिन्छ एन्ड एनालाइज अल द लग्स एन्ड अल द थिङ्स द्याट इज ह्यापनिङ इन द अर्गनाइजेसन So make them aware of what are the security things that the organization has to take in. Incident how can that be protected against that? So there's a group of security operating centers which could be working on that. Similarly, there's a concept of managed services. Managed services is something which deals with managing all the day in and day out work. I mean, the threat related monitoring in an organization. हाम्रो हरेक टाइम चाहिँ एभ्री डे म्यानुअली नभइकन कसैले चाहिँ ट्रेड मोनिटरिङ्सहरू गर्ने द एन्ड पोइन्ट्सहरू मोनिटर गर्ने र एप्लिकेसन्सहरू मोनिटर गर्ने चाहिँ म्यानेज सर्भिसेसहरू पाइन्छ जसमा चाहिँ इन्सिडेन्ट केही भयो भने त्यो इन्सिडेन्टहरू डिटेक्ट गरेर त्यसमा के रेस्पोन्स गर्न सकिन्छ भन्ने खालको रेस्पोन्सेसहरू दिने वान अफ द एक्जाम्पल इज सिम अल्सो सिम सेक्युरिटी इन्फर्मेसन एन्ड इभेन्ट म्यानेजमेन्ट सफ्टवेयरहरू हुन्छ सिस्टम्सहरू हुन्छ एन्ड द्याट क्यान अल्सो सिम टु स्टोर इन्टिग्रेसनमा पनि एउटा अहिलेको नयाँ कन्सेप्टहरू आइरहेको छ जसमा जस्ट फर इक्जाम्पल कुनै एउटा इमेल एड्रेसबाट फिसिङ इमेल्सहरू आइरहेको इनकेस डिटेक्ट गरेर त्यो इमेल्सहरूलाई चाहिँ ब्लक गरिदिने हाम्रो एक्सचेन्ज सिस्टममा द्याट इज वान अफ द युज केस अफ युजिङ सिम टु स्टोर सो कोही म्यानुअल इन्टरभेन्सन गर्नु नपर्ने अटोमेटिकली नै त्यस्तो डिटेक्ट कुनै पोर्टहरूमा लाइक कुनै त्यस्तो अट्याकहरू आइरहेछ भने त्यो पोर्ट्सहरू अटोमेटिकली ब्लक गरिदिने त्यस्तो कुराहरू सिम टु सो इन्टिग्रेसन्सहरूमा आइरहेका हुन्छन् त्यसै गरी कम्प्लायन्सहरू हाम्रो धेरै अडिटिङ कम्प्लायन्स पिसिआइडिएसएस जिडिपिआर धेरै खालको कम्प्लायन्सहरू हुन्छ
त्यसको लागि रिपोर्टिङ बनाउने पनि यस्तो म्यानेज सर्भिसेसहरूले गरिरहेका हुन्छ। त्यसै गरी अर्को भनेको अटोमेसन एन्ड अर्केस्ट्रेसन, जसमा चाहिँ सबै कुरा म्यानुअल गर्न पोसिबल नभएको हिसाबमा चाहिँ हामीले वी हेभ टु इम्प्रुभ क्यापेबिलिटिज इन द एरियाज सच एज ट्रेड अपरेसन्सहरू र इन्सिडेन्ट रेस्पोन्सहरूमा पनि वी क्यान अटोमेट लट्स अफ थिङ्स अन द्याट साइड। अनि अर्को अहिले आइरहेकै भनेको मेसिन लर्निङमा पनि छ। मेसिन लर्निङ इज अल्सो अ टुल which helps the organization to spot malicious activity by pinpointing the deviation. So just say for example, most of the people say 95 काम गरिरहेको हुन्छ, but there are activities going on in 11 and 12 at night. Then these kinds of tools can detect that this is not the expected behavior, and on such line it is malicious. And यस्तो खालको automatic detections हरु गर्नको लागि machine learning tools हरुको पनि हुन सक्छ। म फाइनली अब क्लोजरमा भन्न चाहँदाखेरि चाहिँ म के चाहिँ भन्न चाहन्छु भने फर फाइटिङ अगेन्स्ट अल अफ दिस थिङ्स सबै कुरा सबै ठाउँमा राम्रो हुन्छ भन्ने छैन। सो वी अल आर निडेड इन वर्किङ अन दिस थिङ्स। त्यो कुरा कुनै एउटा पोर्सन या एउटा एन्टिटी या एउटा कुनै अर्गनाइजेसनले गरेर हुने होइन। वी अल आर निडेड बिकज ग्लोबल्ली कन्टेक्स्टमा पनि साइबर सिक्युरिटीको रिसोर्सेसहरू सर्टेज छ र नेपालमा नहुने त कुरा नै भएन। अहिले धेरै वर्ष अगाडि एउटा पब्लिस भएको रिसर्चमा पनि इट हेज रिभिल द्याट देयर विल बी सर्टेज अफ 3.5 मिलियन साइबर सिक्युरिटी प्रोफेसनल्स बाई 2021 भन्ने छ। अब मेबी अहिले कोरोना सिचुएसनले गर्दा त्यो अलिक चेन्ज पनि भएको हुनसक्छ, बट देयर इज अ ग्लोबल सर्टेज अफ साइबर सिक्युरिटी पर्सनल इन्टरनेसनली। त्यसै भएर what we need to do also is to motivate our next generations toward working in this cyber security field and towards getting more knowledge in the cyber security field. त्यसैमा एउटा अर्को आउँछ भनेको collaborationsमा we all need to collaborate because it is not the thing that a single person can fight against with, हैन। अब cyber criminalsहरुकै केसमा पनि they have a very good collaborations whereby sharing one information from another cyber criminals, that's the network is really good in their systems. त्यसै गरी हाम्रोमा पनि there's a concept of intelligence sharing concept मा चाहिँ we can adopt a proactive information sharing about attacks and defense mitigation bills and जसको कारणले चाहिँ we can work on resiliency in making a resiliency over the organization in at least in a close trusted group. त्यस्तो खालको कन्सेप्टहरु। त्यसै गरी नेटवर्किङ्सहरुको कन्सेप्टहरु पनि आउँछ जसमा चाहिँ हामीले नेटवर्किङबाट चाहिँ डिफरेन्ट सेक्टरहरुको मान्छेहरुलाई ल्याएर चाहिँ त्यो बीचमा चाहिँ इन्फर्मेसन शेयरिङ कसरी के गर्न सकिन्छ भन्ने खालको सबैको बीचमा एउटा एटलिस्ट नलेज शेयरिङ, बिकज भएको नलेज त केही शेयर गर्न सकिन्छ नि भन्ने कन्सेप्टमा पनि हामी जान सक्छौं। केही कुरा चाहिँ अब धेरै कुराहरु चाहिँ इन्डस्ट्री सिक्रेट ट्रेड सिक्रेटहरु हुन्छ, शेयर गर्न मिल्दैन, तर क्लोज एउटा ग्रुप छ जसमा शेयर गर्दा फाइदा हुन्छ भने गर्न सकिने ग्रुपहरु पनि हुन सक्छ। अनि फाइनली भन्नु पर्दाखेरि चाहिँ हाम्रो यो रिस्क मिटिगेसन प्लान, जसरी हामीलाई अब केही कुरा बिरामी भयो भने इन्स्योरेन्सले कभर गर्ने भन्ने हुन्छ, त्यसै गरी हाम्रो रिस्क एसेसमेन्टहरु गरेर इन्जिनियरिङ गरेर रिस्क ट्रान्सफरहरुको मेकानिजम पनि सेक्युरिटी फिल्डमा हुन्छ, जसमा पनि हामीले केही वर्कआउटहरु गर्न सक्छौं होला। यति नै भन्दै म आफ्नो सानो प्रेजेन्टेसन यही टुङ्ग्याउन चाहन्छु। थ्यांक यू। धन्यवाद मोना म्याम। हजुर साइबर सेक्युरिटीको प्र्याक्टिसेसहरु, रेडनेसहरु, पोलिसिजको कुराहरु पनि गर्नुभयो, सेक्युरिटी अपरेसन सेन्टर कुराहरु पनि गर्नुभयो, सिमको कुराहरु पनि गर्नुभयो, लग म्यानेजमेन्ट कुराहरु पनि गर्नुभयो। अब म ढिलो नगरिकन नेपालमा रिसेन्टली डेटा लिक्सको इन्सिडेन्टहरु राइज भएको छ, वेबिनार स्क्यामर राइज भएको छ र मुख्य जोखिम फाइनान्सियल इन्स्टिट्युसनलाई चाहिँ अलिकति रिस्कको चाहिँ क्याटेगोरीमा चाहिँ अलिक प्रायोरिटाइज गरेर हेर्ने चलन छ। त्यो हिसाबले हाम्रो वक्ता हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको डेप्युटी डाइरेक्टर अजित रेग्मी सर, उहाँलाई आफ्नो प्रेजेन्टेसन राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। अजित सर। थ्याङ्क यू। इन्ट्रोडक्सनमा म जान चाहन्न है। मैले अब आजको यो स्टे सेफ थिममा मैले एउटा सानो प्रेजेन्टेसन तयार गरेको छु। म चाहिँ धेरै डेप्थमा चाहिँ जान चाहन्न हैन, र म अलिकति ब्याङ्किङ सेक्टरबाट भएको भएर मेरो प्रेजेन्टेसनहरुमा पनि अलिकति ब्याङ्किङ सेक्टरकै बढी फोकस
भएको छ, त्यही अनुसारको छ। तपाईँहरूलाई केही अब धेरै डेप्थमा प्रेजेन्टेसन नहुने भएकोले तपाईँहरूलाई केही क्वेसनहरू छ भने क्वेसनहरू सोध्न सक्नुहुन्छ। र मैले चाहिँ यो ओभरअलमा साइबर सेक्युरिटीमा पनि अहिलेको प्रेजेन्ट कन्टेक्स्ट जहाँ चाहिँ हामी लकडाउनमा सबैले आफ्नो घरमा बसेर काम गरिरहेछौँ, घरबाट चाहिँ रिमोट एक्सेस लिएर चाहिँ हामीले क्रिटिकल सिस्टमहरूलाई चाहिँ एक्सेस गरिरहेको हुन सक्छौँ। अनि यस्तो बेलामा अहिलेको केसमा चाहिँ कसरी सेफली काम गर्न सकिन्छ भन्ने कुरा पनि म अलिकति त्यसमा फोकस गर्न चाहन्छु। अब अरू कुरा नराखिकन म सिधै मेरो प्रेजेन्टेसनमा जान्छु। यो गो डिजिटल स्टे सिक्योरमा म अलिकति थ्रेड्सको बारेमा थोरै यहाँ गर्न चाहन्छु। मैले यो चाहिँ एक्सेन्चरले लिएको एउटा डेटा लास्ट 2 इयर्सको भनेको 2017 र 18मा ग्लोबल्ली कस्तो कस्तो थ्रेड्सहरू देखिएको थियो, कुन चाहिँ थ्रेड्सहरू रेज भयो भनेर मैले एउटा स्लाइड राखेको छु। यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब मोस्टली चाहिँ के देखिन्छ भने अहिले सबैभन्दा धेरै हुने थ्रेड्स अथवा फ्रडहरू चाहिँ केबाट भइरहेछ भने मालवेयरबाट भइरहेछ, र यो चाहिँ 2017मा भन्दा 18मा 11%ले बढाइ देखिन्छ। त्यस्तै गरी अर्को खालको थ्रेड्स भनेको चाहिँ वेब बेस्ड एट्याकहरू भएको छ, जुन चाहिँ 13%ले बढिरहेछ। यस्तै गरी हेर्नुभयो भने अरू जस्तो डिनायल अफ सर्भिस एट्याकहरू छ, म्यालिसियस इन्साइडर्सहरू, फिसिङ हुने, सोसियल इन्जिनियरिङहरू गर्ने, म्यालिसियस कोड, अनि डिभाइस नै स्टोल गरेर अथवा स्टिल गरेर हुनसक्ने, डिभाइस स्टिलबाट हुनसक्ने अब थ्रेड्सहरू। अनि अघिको प्रेजेन्टेसनमा पनि आयो ऱ्यान्समवेयर छ, होइन, ऱ्यान्समवेयर पनि इन्क्रिजिङ बढिरहेको छ, बटनेट्सहरू। योबाट हामी के भन्न सक्छौँ भने अहिले हामी पनि अब नेपालमा पनि यस्तै खालको थ्रेड्सहरू नै फेस गर्छौँ। यस्तै नै छ, हामी कहाँ पनि धेरै थ्रेड्स हाम्रो ब्याङ्किङ सेक्टरको अलिकति मैले भन्नुपर्दाखेरि अलिकति बढी मालवेयरहरू अनि फिसिङ एट्याकहरू, फिसिङ इमेलहरू आएको देखिन्छ। यस्तो खालको थ्रेड्सहरू ग्लोबल्ली अहिले छ। र ब्याङ्किङमा अलिकति फोकस गर्नुपर्दा यहाँभन्दा पहिला चाहिँ हाम्रो कस्तो थियो भने कार्डको फ्रडको केसहरू थियो, होइन, स्किमिङ गरेर डुप्लिकेट कार्डहरू बाट चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गर्ने। तर अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्ने हो भने चाहिँ अब हामी यो चाहिँ फिजिकल मुभमेन्ट चाहिँ अलिकति बन्द गरेको भएर के हुनसक्छ नि स्किमिङ फ्रडहरू चाहिँ अहिले रिसेन्टली हुने सम्भावना कम छ। त्यही भएर यो अहिलेको यो लकडाउन अथवा यो कोभिड-19 को केसले गर्दाखेरि हाम्रो यो साइबर सेक्युरिटीको यो थ्रेड ल्यान्डस्केपहरू पनि अलिकति चेन्जेस हुनसक्छ। जुन कुरो पहिला अलिक बढी भएको थियो त्यो चाहिँ अब कम हुने, र पहिला अलिक कम भएको अथवा अन्य टाइपको चाहिँ फ्रडहरू अथवा थ्रेड्सहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। त्यस्तै गरी अब पहिलाको चाहिँ अब अहिले के हुनसक्छ भने ई-कमर्स साइटहरूमा चाहिँ हाम्रो चाहिँ कार्डको डेटाहरू स्टिल गरेर त्यहाँबाट चाहिँ ट्रान्ज्याक्सन हुनसक्ने सम्भावनाहरू, त्यस्तो थ्रेड्सहरू पनि छ, होइन। पहिला हामीले देखेको चाहिँ स्विफ्टको फ्रडको केस थियो, जुन हामीले हाम्रो नेपालको पनि ब्याङ्कमा पनि स्विफ्ट फ्रडको केस देख्यौँ। अघि नैको प्रेजेन्टेसनमा पनि हाम्रो मोनाजीले भन्नुभयो ब्याङ्क बङ्गलादेशको, त्यस्तै गरी फिलिपिन्समा, हङकङमा धेरै ठाउँमा स्विफ्टको फ्रडहरू भएको थियो। अब त्यो थ्रेड्सहरू, होइन, त्यसको प्रोबेबिलिटी पनि अहिले पनि छ। त्यस्तै गरी अर्को चाहिँ हामी के देखेको एउटा पेमेन्ट अपरेटरमा भएको फ्रडहरू थियो, होइन। त्यस्तै गरी इन्टरनल थ्रेड्स भनेको स्टाफ ब्याङ्कको अथवा अर्गनाइजेसनको स्टाफभित्रैबाट हुने थ्रेड्सहरू पनि हामीले देखेका हौँ। र अहिलेको कन्डिसनमा पनि यो थ्रेड्सहरू त्यत्तिकै देखिन्छ। प्रोबेबिलिटी यो थ्रेड्सबाट चाहिँ हाम्रो सिस्टमहरूमा एट्याक हुन सक्ने प्रोबेबिलिटीहरू छ। अब अहिलेको यो कोरोना भाइरस रिलेटेड थ्रेड्समा भन्नुपर्दाखेरि चाहिँ मोस्टली अहिलेसम्मको हेर्दाखेरि हामीले यसो हेर्दाखेरि के देखिन्छ भने यो कोभिड-19 को थिममा चाहिँ फिसिङ इमेलहरू बढी आउने, होइन। जस्तो चाहिँ कुनै इमेल चाहिँ कोभिड अब त्यो भाइरसको स्प्रेडको म्याप भनेर आउन सक्ला, होइन, अथवा कुनै डोनेसनको लागि भनेर आउन सक्ला। यस्तो खालको इमेलहरू आउने जहाँ चाहिँ के हुन्छ भने एट्याचमेन्टहरू आउँछ। त्यो एट्याचमेन्टहरू खोल्दाखेरि चाहिँ त्यसले म्यालिसियस कोडहरूलाई रन गर्न सक्छ, हाम्रो कम्प्युटर ल्यापटपहरूमा रन हुनसक्छ। जुन चाहिँ अहिले हाम्रो यो के छ भने हामी रिमोटली वर्क फ्रम होम गरिरहेको भएर हाम्रो चाहिँ यो पर्सनल ल्यापटपहरूमा इन्स्टल हुँदाखेरि हामीले रिमोट एक्सेसको लागि युज गर्ने क्रेडेन्सियलहरूलाई स्टिल गर्ने सम्भावना हुन्छ। त्यही भएर यो फिसिङ इमेलहरू अहिले चाहिँ बढी आउनुको कारण के हो भने धेरैजना चाहिँ अहिले हामी रिमोटली घरबाट काम गरिरहेका हुन्छौँ। अब त्यस्तो केसमा चाहिँ हाम्रो क्रेडेन्सियलहरू लिन सक्यो भने हाम्रो सिस्टमहरूलाई एक्सेस गर्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो फिसिङ इमेलहरूमा चाहिँ हामी अलिकति प्रिकसन लिनुपर्ने देखिन्छ,
होइन, म्याक्रो इनेबल भएको माइक्रोसफ्ट डकुमेन्टहरू आउने अनि त्यहाँबाट हुने। त्यस्तै गरी चाहिँ अब हेल्थ होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट आएको जस्तो गरी आउने अथवा हाम्रो चाहिँ मिनिस्ट्री अफ हेल्थबाट आएको जस्तो गरी आउने, जहाँ चाहिँ मालवेयरलाई एम्बेड गरेर आएको हुनसक्छ। र यसमा चाहिँ हामीले अलिकति प्रिकसन लिनुपर्ने देखिन्छ। त्यस्तै गरी डोनेसन माग्ने, जुन चाहिँ अब फ्रड भनौँ न, जुन चाहिँ जसकहाँ पुग्नु पर्ने त्यहाँ कहाँ नपुग्ने गरी फ्रड डोनेसनको स्किमहरू आउनसक्छ। त्यस्तै गरी मोबाइल एप्सहरू पनि हुनसक्छ होइन, जसले चाहिँ कोभिड-19को थिममा चाहिँ एप्सहरू डेभलप गरेर त्यहाँबाट हाम्रो क्रेडेन्सियलहरूलाई कपी गर्ने सम्भावना देखिन्छ। अब हामी कति प्रिपेयर छौँ, हाम्रो इन्फ्रास्ट्रक्चरहरू कस्तो छ त भन्नेमा पनि जाउँ। अहिले अब हाम्रो कस्तो छ भने अहिले हामीले रिसेन्टली के भनेको छौँ, सकेसम्म डिजिटल पेमेन्टहरू गरौँ, डिजिटल कारोबारहरू गरौँ। इ कमर्स साइटबाट चाहिँ हामीले सामानहरू पर्चेस गर्दा पनि हामी सपमा अथवा डिपार्टमेन्टल स्टोरमा नगएर हामीले के गर्ने भनेको छ, इ कमर्स साइटहरूबाट अथवा अनलाइनले अर्डर गर्ने, जहाँ चाहिँ अनलाइनले पेमेन्ट गर्ने सम्भावना हुनसक्छ होइन। अब त्यसको लागि हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरू कस्तो छ, के छ भन्ने कुराहरू नै आउँछ। अब जस्तो हामीले अब क्रिटिकल बिजनेस रन गर्ने ब्याङ्क जस्तो सिस्टमहरूको इन्फ्रास्ट्रक्चरहरू हेर्ने हो भने हामीसँग रिलेटिभली हाम्रो डेटा सेन्टर डिआर साइटहरू वेल इक्विप नै छ। त्यसमा चाहिने सेक्युरिटीका इन्फ्रास्ट्रक्चरहरू सफिसियन्टै छ होइन। तर अब हामीले अहिले इमर्जेन्सी केसमा हामीले घरबाट वर्क फ्रम होम गर्दाखेरि चाहिँ हाम्रो घरमा भएको डिभाइसहरूको लागि अथवा त्यसको हाम्रो नेटवर्कको इन्फ्रास्ट्रक्चर चाहिँ सिक्योर नहुनसक्छ। त्यस्तो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीको विकनेस हुनसक्छ। हाम्रो घरमा युज हुने राउटरहरू चाहिँ एकदमै लेस सिक्योर खालको राउटरहरू हुनसक्छ होइन, त्यहाँबाट पनि फ्रड हुनसक्छ। त्यही भएर हाम्रो नर्मल कन्डिसनमा हाम्रो इन्फ्रास्ट्रक्चरहरूमा सबै इन्फ्रास्ट्रक्चर विक छ भन्न मिल्दैन। कति इन्फ्रास्ट्रक्चरहरू हाम्रो राम्रो पनि छ, तर अहिलेको केसमा चाहिँ हामीले रिमोटली, स्पेसली रिमोटली एक्सेस गर्दा अथवा इ कमर्सको साइटहरूबाट हामीले पर्चेजहरू गर्दाखेरि त्यसमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू त्यति सफिसियन्ट नहुनसक्छ। त्यो छ। र फेरि अहिले कस्तो हो भने यो नर्मल्ली यो ह्याकरहरूले चाहिँ जहिले पनि कुनै डिजास्टरहरू भएपछि नै बढी चाहिँ के गर्छ, एट्याक गर्ने प्रोभाबिलिटी हुन्छ। त्यही भएर यो पिरियडमा टार्गेट हुने अथवा हामी चाहिँ भिक्टिम हुने चान्सेसहरू चाहिँ एकदम हाई हुन्छ। र यस्तो जुन बेला चाहिँ हामी फेरि के गरिरहेको छौँ त, रिमोटली अलिकति लेस सिक्योर इन्फ्रास्ट्रक्चरबाट चाहिँ हामीले सिस्टमहरू एक्सेस गरिरहेको हुनसक्छ। अब ह्युमन रिसोर्सको कुरामा भन्दाखेरि अब हामी कहाँ ह्युमन रिसोर्स कति सफिसियन्ट छ, हामीलाई चाहिएको म्यान पावरहरू वेल एक्सपर्टिज डेभलप भएकोमा एक्सपर्टहरू छ कि छैनन्, त्यस्तो कुराहरू पनि छ। जस्तो जेनरल युजरहरूमा हामीले हेर्दाखेरि के देखिन्छ भने अलिकति अवेरनेसको प्रोग्राम, यो अगाडिको स्लाइडमा पनि आएको छ होइन, अगाडिको प्रेजेन्टेसनमा पनि भन्नुभएको छ, अलिकति अवेरनेसको प्रोग्रामहरू चाहिँ बढाउनु पर्ने देखिन्छ होइन, कसरी सिक्योरली एक्सेस गर्ने भन्ने कुराहरू। त्यसको लागि चाहिँ अलिकति टेलर मेड ट्रेनिङ प्रोग्राम्सहरू होइन, कस्तो कस्तो युजरलाई कस्तो ट्रेनिङ दिने, अलिकति टेलर्ड एप्रोचबाट हामीले जानुपर्ने देखिन्छ। अब हामी कहाँ भएको टेक्निकल म्यान पावरको कुरा गर्ने हो भने म्यान पावरहरू हाम्रो मार्केटमा नभएको होइन, म्यान पावरहरू छ। तर कहिले कस्तो देखिएको छ भने हामीले कुनै कुनै अब कामको लागि चाहिँ हाम्रो यहाँको म्यान पावरले नभएर बाहिरबाट ल्याउनु परेको केसेसहरू छ। जस्तो रिसेन्टली हामी कहाँ एउटा ह्याकको केस आयो, फ्रडको केस आयो, अनि हामीले त्यसको चाहिँ फोरेन्सिक टेस्ट गर्न चाहिँ इन्डियाबाट अथवा सिङ्गापुरबाट ल्याएर गर्नु परिरहेको देखिन्छ। त्यही भएर हाम्रो म्यान पावर हुँदै नभएको त होइन, तर केही म्यान पावरहरूमा चाहिँ हाम्रो स्किल बढाउनु पर्ने त्यो पनि देखिन्छ। नम्बर अफ म्यान पावर सँगसँगै हाम्रो स्किल पनि डेभलप गर्नुपर्ने देखिन्छ। अब पोलिसी प्रोसिजरको केसमा कुरा गर्ने हो भने पोलिसी प्रोसिजरहरू हुँदै नभएको होइन, पोलिसी प्रोसिजरहरू डेभलप भएको छन् अहिले रिसेन्टली। तर त्यस्तो पोलिसीहरू चाहिँ अर्गनाइजेसनले आफूलाई मिट हुने गरी डेभलप गर्ने भन्दा नि कतिपय केसमा चाहिँ अलिकति कपी गर्ने, अर्को अर्गनाइजेसनको पोलिसीहरूलाई नै आफ्नो पोलिसीले बनाएर राखेको देखिन्छ। त्यही भएर यस्तो खालको पोलिसीहरू चाहिँ छ कि छैन भन्दा पनि त्यो पोलिसी इम्प्लिमेन्ट भएको छ कि छैन भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर हाम्रो पोलिसी प्रोसिजर चाहिँ इम्प्लिमेन्टेबल छ कि छैन, त्यो अर्गनाइजेसनलाई मिट हुने गरी पोलिसीहरू डेभलप भएको छ कि छैन, हामीले त्यो पोलिसी चाहिँ डेभलप गर्दा कसरी ड्राइभ भयो होइन भनेको। यो चाहिँ कुनै पनि अर्गनाइजेसनले पोलिसीहरू डेभलप गर्दाखेरि सफिसियन्टली अर्गनाइजेसनभित्र डिस्कस गरेर अर्गनाइजेसनको रिक्वायरमेन्ट अनुसारको डेभलप भएको छ कि छैन भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर त्यसमा चाहिँ हाम्रो अलिकति पोलिसीहरू चाहिँ इम्प्लिमेन्टेबल पोलिसीहरू नबनाएको केसहरू चाहिँ हामी कहाँ देखिन्छ। अब हामीले के गर्नुपर्छ, वाट सुड वी डु भन्नेमा जाउँ है। टु प्रोटेक्ट आवर अर्गनाइजेसन
इम्प्लोइज एन्ड आवर सेल्फ स्पेसली इन प्रेजेन्ट कन्टेक्स्ट होइन अहिलेको हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले कसरी चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ त आफूलाई आफ्नो अर्गनाइजेसनलाई भन्ने छ होइन। अब सबभन्दा फर्स्टमा चाहिँ इम्प्लोइहरूलाई अवेर गराउनु पऱ्यो स्पेसली COVID-19 रिलेटेड थिम फिसिङ इमेल्सहरूको बारेमा चाहिँ होइन। अब हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने यस्तो बेलामा चाहिँ यस्तो COVID-19 थिमको फिसिङ इमेलबाट चाहिँ ऱ्यान्समवेयरहरू र अरू मालवेयरहरू आउन सक्ने प्रोबेबिलिटीहरू बढी छ। त्यही भएर हामी त्यो एक्सपेक्ट गर्न सक्छौँ। त्यही अनुसार हाम्रो इम्प्लोइहरूलाई चाहिँ अवेर गराउनु पर्ने चाहिँ छ। अब अवेर अहिले इमिडिएटली अवेर कसरी गराउने, जस्तो रेगुलरली हामीले इम्प्लोइहरूलाई कसरी कम्युनिकेट गर्ने, जुन बेला चाहिँ हामी अफिसमा पनि छैनौँ सबैले घरमा बसेर काम गरिरहेको केस छ भने यस्तो केसमा चाहिँ अलिकति इस्युहरू आउन सक्छ। जस्तो हामीले कि सबै स्टाफहरूलाई सबै इम्प्लोइलाई चाहिँ इमेल फ्रिक्वेन्टली इमेल गरिराख्नु पऱ्यो, नभएदेखि इन्टरनेटमा हामीले अपलोड गरेर इन्टरनेटको एक्सेस पनि इम्प्लोइलाई दिन सक्छौँ। होइन भने अर्को इन्फर्मल वाट्सएप भाइबर ग्रुपहरू डेभलप गरेर त्यहाँबाट पनि हामीले चाहिँ यस्तो यसको बारेमा चाहिँ अवेर गराउन सक्छौँ। त्यस्तै गरी पासवर्डहरू स्ट्रङ पासवर्ड राख्ने, सकेसम्म मिल्ने ठाउँमा सकेसम्म चाहिँ 2 फ्याक्टर अथेन्टिकेसनहरू युज गर्ने। यदि हामीले रिमोटली एक्सेस गरिरहेछौँ भने पोसिबल छ भने त्यहाँ 2 फ्याक्टर अथेन्टिकेसनलाई युज गर्नुपर्ने हुन्छ। अनि घरबाट काम गर्दाखेरि जहिले पनि हामीले दुईवटा कुरा ध्यान दिनु पर्यो। एउटा कुरा चाहिँ हाम्रो टर्मिनल जहाँबाट हामीले एक्सेस गरिराखेका छौँ त्यो टर्मिनल कतिको सेक्योर्ड छ भन्ने कुरो, र अर्को चाहिँ कम्युनिकेसन च्यानल हाम्रो टर्मिनलबाट हाम्रो अफिसको हाम्रो डेटा सेन्टरसम्मको कम्युनिकेसन च्यानल चाहिँ कतिको सेक्योर छ। यो दुईवटा कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। अब मोस्टली यदि सेन्सिटिभ डेटाहरू एक्सेस भइरहेछ भने पक्कै पनि यो VPNबाटै भइरहेको हुन्छ। यदि भएको छैन भने VPN युज गर्नु पर्यो। अनि हाम्रो टर्मिनललाई चाहिँ सिक्योर गर्नुपर्नेमा चाहिँ अलिकति हामीले बढी जोड गर्नुपर्ने देखिन्छ। स्पेसली हाम्रो यो पर्सनल कम्प्युटर हाम्रो अरू यी पर्पजको लागि पनि युज गरिराखेको हुन्छौँ अनि हाम्रो अफिसको लागि पनि फेरि त्यही युज गर्दाखेरि चाहिँ हाम्रो फिसिङ एट्याकहरू भएर हाम्रो क्रेडेन्सियलहरू लिक हुने प्रोबेबिलिटीहरू हुन्छ। त्यसको लागि चाहिँ पोसिबल छ भने छुट्टा छुट्टै कम्प्युटर युज गर्नु पर्यो। यदि त्यो छैन भने छुट्टै एकाउन्टहरू क्रिएट गरेर युज गर्न सकिन्छ। कसरी हुन्छ हामीले प्रोबेबिलिटी अफ एट्याकलाई चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ त्यसको लागि। त्यस्तै गरी हाम्रो घरकै कम्प्युटर अथवा हाम्रो घरको राउटरमा पनि फायरवालहरू राख्ने होइन, फायरवाललाई इनेबल गर्ने, एन्टिभाइरसहरू इन्स्टल गर्ने त्यो गर्न सक्छौँ। र सेन्सिटिभ डाटा स्टोर हुन्छ, डेटा अन रेस्ट छ हाम्रो PCमा, त्यो पनि सेन्सिटिभ हो भने त्यसलाई हामीले हाम्रो डिभाइसलाई पनि एन्क्रिप्ट गरेर राख्न सक्छौँ। त्यस्तै गरी अब युजरहरूले के गर्ने अब भन्दाखेरि आफ्नो कम्प्युटरको सफ्टवेयरहरू चाहिँ अपडेट गर्ने, सेक्युरिटी प्याचेसहरूलाई चाहिँ एप्लाई गरिहाल्नु पऱ्यो जति आउँछ त्यो कुराहरू। बिवेयर अफ वाट यु इन्स्टल अन योर मोबाइल डिभाइस होइन, हामीले मोबाइल डिभाइसमा पनि धेरै एप्सहरू इन्स्टल गरेको हुनसक्छौँ। त्यो इन्स्टल गर्दाखेरि अलिकति अवेर हुनु पऱ्यो। अलिकति हामी कस्तो भने जुन चाहिँ सेक्युरिटीको लागि हेर्ने जहिले पनि हामी स्केप्टिकल हुनुपर्ने हुन्छ। जे पनि यो चाहिँ यही हो भनेर विश्वास गर्नुभन्दा अलिकति सोचेर यस्तो पनि हुनसक्छ भन्ने कुरो सोच्नुपर्ने हुन्छ। त्यस्तै गरी रिमोट लगइन क्रेडेन्सियल मेबी इज टार्गेट फर ह्याकर्स होइन, यो कुराहरू हामीले याद गर्नु पऱ्यो। र यदि ब्याङ्कबाट हुनुहुन्छ भनेदेखि ब्याङ्कमा हुनुहुन्छ भने चाहिँ अब कुन हामीले गर्ने ट्रान्ज्याक्सनहरूको स्पेसली लार्ज पेमेन्टहरूको चाहिँ अलिकति डबल चेक गर्नु पऱ्यो, यो चाहिँ जेन्युन एक्सेस हो कि होइन भन्ने कुरो चाहिँ गर्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरी अरूमा डबल चेक वाट योर इम्प्लोइज आर डुइङ होइन, हामीले अलिकति यस्तो क्रिटिकल फेजमा इम्प्लोइहरूले घरमा बसेर पनि काम गरिरहेका छन् अथवा एकदमै अप्ठ्यारोसँग पनि अफिसमा आएछन् भने पनि हामी त्यो इम्प्लोइमा पनि अलिकति स्केप्टिकल हुनुपर्ने चाहिँ हुन्छ। हामीले चाहिँ किन हुने यस्तो केसमा चाहिँ हाम्रो केही कन्ट्रोलहरू बाइपास गरेको हुनसक्छौँ होइन। त्यही भएर हामीले चाहिँ अब जस्तो मेकर चेकरको अथवा ट्रान्ज्याक्सन लिमिटको, क्रेडिट कार्डको लिमिट यस्तो कुरामा यदि हामीले अलिकति बाइपास गरेका छौँ भने त्यसमा चाहिँ हामीले डबल चेक गर्नु पऱ्यो के काम भइरहेछ, के फन्डहरू कस्तो फन्ड ट्रान्सफर भइरहेछ, कहाँ ट्रान्सफर भइरहेछ होइन, यस्तो कुराहरू चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै गरी हाम्रो ब्याकअप डिभाइसहरूले काम गर्छ कि गर्दैन, ब्याकअप सिस्टमले काम गर्छ कि गर्दैन त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ। र मैले अब ब्याङ्किङ इन्डस्ट्रीमा भन्नुपर्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीमा प्रायः जसोमा सबैमा BCPहरू डेभलप गरेको हुन्छ। तर यो पेन्डेमिक प्लानिङ चाहिँ हाम्रो BCPमा नभएको हुनसक्छ, किनभने यो पेन्डेमिक चाहिँ योभन्दा अगाडि थिएन, हामीले फेस गरेको थिएनौँ, हाम्रो यस्तो एक्सपिरियन्स थिएन। त्यही भएर पेन्डेमिकको प्लानिङ भएको छैन भने यो कुरा पनि ध्यान दिनु पऱ्यो। भोलि एकदमै म्यासिभ स्केलमा चाहिँ यहाँ
पेन्डेमिक यो स्प्रेड भयो भने त्यस्तो केसमा चाहिँ हामीले अफिस कसरी चलाउन सक्छौँ भनेर त्यो चाहिँ हाम्रो बिसिपी प्लानिङमा चाहिँ पेन्डेमिक प्लानिङलाई पनि अलिकति ध्यान दिनुपर्छ। त्यस्तै गरी आउटसोर्सिङबाट पनि रिस्क हुनसक्छ होइन। आउटसोर्सिङ गरेको अर्गनाइजेसनले पनि जति साइबर सेक्युरिटी प्र्याक्टिसहरू चाहिँ अर्गनाइजेसन आफैले गर्ने हो, आउटसोर्स गरेको अर्गनाइजेसनले पनि त्यही लेभलको गर्नुपर्ने हुन्छ। यो कुरामा पनि ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै गरी मैले अगाडि पनि भने वर्क फ्रम होम हो भने त्यस्तो केसमा चाहिँ हाम्रो यो चाहिँ एसएसआइडीहरू ब्रोडकास्ट नगर्ने, म्याक फिल्टरिङ गरेर मात्रै एक्सेस दिने होइन। सेक्योर यो एडमिन एक्सेसलाई चाहिँ सेक्योर गर्ने, भिपिएन युज गर्न सक्छौँ। त्यस्तै गरी एकाउन्टहरू कम्प्युटरमा हामीले चाहिँ अलग्गै छुट्टै अफिसको लागि एउटा एकाउन्ट खोलेर त्यहाँ पनि गर्न सक्छौँ। भिपिएन कम्पनीको पोलिसी अनुसार अथवा अर्गनाइजेसनको पोलिसी अनुसार भिपिएन थ्रुबाट मात्रै एक्सेस गर्ने, ल्यापटपलाई एन्क्रिप्ट गर्ने। बी इन्फर्म, भिजिलेन्ट एन्ड स्केप्टिकल, यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले युज गर्ने कोलाबोरेटिभ सफ्टवेयरहरू छ भने त्यो पनि अथेन्टिक सिक्योर छ कि छैन त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। मैले एउटा लास्टको स्लाइड चाहिँ यो इन्टरपोलले रिसेन्टली निकालेको एउटा राखेको छु। अब साइबर सेफ्टी चेकलिस्ट भनेको चाहिँ के गर्नुपर्छ भन्ने कुरो, ब्याकअप गर्नुपर्ने, आफ्नो होम नेटवर्कलाई सिक्योर गर्नुपर्ने, पासवर्डहरू स्ट्रङ पासवर्डहरू राख्नुपर्ने होइन। यस्तै कुराहरू जुन कुरा पहिला पनि गरिसकेको छु मैले, यो कुराहरू छ। यसमा चाहिँ हामीले ध्यान दियौँ भने हामीले पक्कै पनि हामीलाई अलिकति सेक्युरिटीमा हामीले स्ट्रेन्थेन गर्न सक्छौँ। थ्याङ्क यू। मेरो यति नै हो। केही क्वेसनहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। धन्यवाद अदिश सर आफ्नो प्रेजेन्टेसन स्लाइडको लागि। हामी क्वेसन एन्सर सेसन चाहिँ लास्टमा सबैको आफ्नो भनाइहरू राखिसकेपछि गर्छौँ। अब हाम्रो डिपार्टमेन्ट अफ आइटीको डिरेक्टर सर हुनुहुन्छ लोकराज शर्मा सर। नेपालमा साइबर इन्सिडेन्ट हुँदाखेरि नेपाल गभर्मेन्टले के गरिरहेको छ, कस्तो इनिसिएटिभ गरिरहेको छ भनेर सर्वाधिक चासोको विषय पनि रहेको छ। म अब आफ्नो केही गभर्मेन्टको इनिसिएटिभहरूको बारेमा चाहिँ जानकारी गराइदिनु हुन म लोकराज शर्मा सरलाई अनुरोध गर्न चाहन्छु। सर हजुरको म्युट छ। नमस्ते है सबैलाई। हेलो, सुनिन्छ सर? सुन्दैछ। सबैलाई नमस्कार। अब यो अगाडि दुईजना म्याडम सरहरूको कुराबाट पनि अलिकति कुराहरू के एउटा कुरा एकदमै म आफूलाई फिल भएको, सबैलाई फिल भएको के देखियो भने यस्तो बेलामा यो लिडरसिप र युजर, प्रत्येक युजर चाहिँ नि सिक्युरिटीको बेसिक सिक्युरिटीको कुरामा चाहिँ अवेर हुने भन्ने कुरा धेरै इम्पोर्टेन्ट देखिन्छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो नेपालभित्र पनि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्ति आफैले र विभिन्न एन्टरप्रेनरहरूले ट्विटबाट, सोसल मिडियाबाट र विभिन्न इनिसिएटिभहरूबाट त्यो सिक्योर रहने बारेमा जानकारीहरू राखिराख्नु भएको छ, सबैलाई जानकारी दिइराख्नु भएको छ, सोल्युसनहरू भनौँ न फ्रीमा बनाइदिने पनि काम गरिराख्नु भएको छ। र यो सिक्योर राख्ने सन्दर्भमा धेरै कामहरू गरिराखेको म देखिरहेको छु। यसमा मैले नेपाल सरकारको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद भन्नै पर्छ। किनभने यो यस्तो अप्ठ्यारो बेलामा अब सरकारले मात्र आफै गरेर हुने कुरा होइन। यी संस्थाहरू सबै क्यान लगायत अरू संस्थाहरूले पनि यस्ता राष्ट्रिय यो भनौँ न आइसिटी दिएको सन्दर्भमा लगायत योभन्दा अगाडि पनि विभिन्न अनलाइन मिडियाहरूले पनि यस्ता कार्यक्रमहरू गरि नै राख्नु भएको छ। यसको यो चाहिँ नि सराहनीय कुरा छ। यसको चाहिँ नि सूचना प्रविधि विभाग चाहिँ कदर पनि गर्दछ र आउने दिनहरूमा गभर्मेन्ट र प्राइभेट र अरू संस्थाहरू पनि मिलेर काम गर्न पर्छ र गभर्मेन्टले पनि सँगै लिएर जान्छ र कतिपय कुरामा चाहिँ नि कतिपय अरू कामहरूमा सँगै गर्नेछ भन्ने कुराको एउटा यो उदाहरण पनि हो। र सिक्युरिटी अवेरनेसको, लिडरसिप र युजरको अवेरनेसको कुरा गर्दाखेरि सरहरूले, म्याडमहरूले एकदमै राम्रो कुराहरू भन्नुभयो। अब यो कुरालाई म्याक्सिमम के गर्नु पर्यो भने युजरहरूमा हामीले पुर्याउनु पर्यो। हामीले कस्तो छ भने अहिले 81 लकडाउन सुरु भयो र हामी अब घरबाटै काम गर्नुपर्ने र इन्टरेक्ट गर्नुपर्ने फेजमा छौँ। यस्तो बेलामा
म केही दिन अगाडि पढेको थिएँ जो मार्चमा एक हप्तामा 6 करोडभन्दा बढी पटक चाहिँ नि यो भिडियो कन्फरेन्सिङ एप चाहिँ नि डाउनलोड भएको रहेछ। यस्तै इन्टरनेटको युसेजहरू, भिडियो स्ट्रिमिङको युसेजहरू पनि 2 टाइम 3 टाइम चाहिँ नि बढिराखेको छ र केही फोरकास्टिङहरू पनि गरिएको छ। जस्तो यो पेन्डेमिक पछि भनौँ मोबाइल स्मार्टफोनको बजार र मोबाइल एपको उसमा अलिकति कमी आए पनि त्योभन्दा अलि पछि चाहिँ नि ड्रास्टिकल्ली यो मार्केट बढ्नेछ। मोबाइल एपको रेभिन्यू र त्यसमा हुने एड र मोबाइलका एसेसरिजको मार्केट र त्यसको रेभिन्यू चाहिँ नि ड्रास्टिकल्ली इन्क्रिज हुने भन्ने फोरकास्टिङ पनि गरिएको छ। यसले एउटा हामीलाई अपर्च्युनिटी पनि दिएको छ र यो अनलाइन बाट काम गर्दाखेरि सिक्योर रहनु पर्ने हामीलाई च्यालेन्जेसहरू पनि थपिएका छन्। यसमा त्यो च्यालेन्जेसमा अघि सरहरूले म्याडमहरूले भनेको जस्तै यो कुरा के गर्नु पर्यो भने हामी सबैलाई थाहा भएको विभिन्न सङ्घ संस्थाहरूले र हामी आफूले पनि म्याक्सिमम सेयर गर्नु पर्यो, सबैकोमा पुर्याउनु पर्यो। जस्तो रिमोटली एक्सेस गर्दाखेरि के हुन्छ भने मान्छे पेन्डेमिकमा यतिकै डराइरहेको हुन्छ, निराश भएको हुन्छ, कतै केही सोल्युसन पाइन्छ कि भनेको हुन्छ। त्यस्तो बेलामा कुन डोमेनबाट भनौँ अथराइज डोमेनबाट अथराइज ठाउँबाट त्यो इन्फर्मेसन आयो आएन भनेर नहेरिकन कुनै इन्फर्मेसन सेयर भएको छ भने हामीले त्यो डोमेन नेमै नहेरिकन तुरुन्तै सेयर गरिदिन्छौँ। यस्तो कुराहरू केयर गर्नुपर्ने हुन्छ। अथराइज ठाउँबाट आएको हो यो जस्तो यति यो इन्फर्मेसन चाहिँ भर्नु, पासवर्डहरू राख्नु, यो चेन्ज गर्नु भनेर फिसिङहरू आइरहेको हुन्छ कोभिडको नाम लिएर अघि भन्दा जस्तो। त्यस्तो कुराहरू कोभिडसँग रिलेटेड कुनै मेलहरू आएमा त्यो कुरा चाहिँ नि केयरफुल हुनुपर्छ हामीले। पहिले त्यो चिजले के गर्छ भने एउटा हाम्रो इमोसनल उसलाई चाहिँ नि एक्सप्लोइट गर्नको लागि आएको हुनसक्छ, कुनै इन्फर्मेसन उसले चोर्न सक्छ भन्ने कुरामा हामी केयरफुल हुनुपर्ने हुन्छ होइन। र यसमा एउटा सधैँ भन्ने गरिएको छ स्टप थिङ्क एन्ड बिफोर यु क्लिक भन्छ। यो कुरालाई चाहिँ हामी सबैले चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। यस्तो बेलामा कुनै इन्फर्मेसनहरू, कुनै लिङ्कहरू सेयर गर्नु अगाडि, हेर्नु अगाडि अहिले जस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुराहरू पनि आइरहेको छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्स जस्ता टुलहरू पनि युज गर्ने गरिएको छ कति ठाउँमा। यो जस्तो कसैले मिसलिड गर्नलाई पनि इन्फर्मेसनहरू आउने गर्छ। त्यही भएर जुन पनि इन्फर्मेसन सेयर गर्ने यस्तो कुरा गर्नुभन्दा कुनै एउटा रिलायबल वेबसाइटमा अथवा रिलायबल पोर्टलको इन्फर्मेसन मात्र हेर्ने त्यस्तो बानी गरियो भने सेफ हुनसक्छ। र घरबाट हामी जुन काम गर्ने सिचुएसनमा छौँ यसमा कस्तो छ भने हामी सबैले एक्कासी घरबाट काम गर्नु पर्दाखेरि किनभने लिमिट द एक्सेस राइट भनेर भन्छ क्या। जस्तो कुनै युजरलाई काम गर्ने इम्प्लोइलाई धेरै एक्सेस दिएको रहेछ भने अफिसैबाट काम गर्दा अघि भन्दा जस्तै अफिसमा के हुन्छ भने ल्यापटपहरू, त्यहाँको नेटवर्कहरू, त्यहाँको सिक्युरिटी पोलिसीहरू स्पेसल हुन्छ, त्यहाँ त अलि सेफ हुने भयो। तर घरबाट काम गर्दाखेरि त्यो सेफ्टी नहुनसक्छ, विक हुनसक्छ। त्यो हुँदा एक्सेस राइटहरू पहिला बढी दिएको छ भने त्यो इम्प्लोइहरूलाई, त्यो युजरहरूलाई लिमिटेड कति चाहिने त्यति मात्र एक्सेस राइटहरू दिनु पर्यो, रोलहरू घटाउनु पर्यो, ठिक्क जति चाहिने मिनिमम दिनु पर्यो। र कुनै एडमिनिस्ट्रेटर होला, पावरफुल भनेको युजर होला अथवा कुनै डिसिजन मेकर होला, एप्रुभर होला, त्यस्तोको लागि चाहिँ एटलिस्ट के हुनु पर्यो फिजिकल टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गरिएको हुनुपर्छ। यसरी हामीले आफ्नो फङ्सनालिटी चाहिँ नि सजिलो गराउनको लागि छोडिएका कुराले गर्दाखेरि हामीलाई चाहिँ रिस्कमा पाइरहेको हुनसक्छ। यस्तै गरी जस्तो लग मोनिटरिङ गर्ने कुराहरू, जस्तो एनामलिजहरू कुनै भइसकेको हुनसक्छ, त्यो कुराहरूको लागि चाहिँ कुन टाइममा कुन लोकेसनबाट एक्सेस भएको छ भन्ने कुराहरू मोनिटरिङ गर्ने प्रोभिजनहरू हुनु पर्यो। जस्तो अफिसमा हामीले काम गर्दा अफिसको सर्भर होला, सिस्टम होला, कोही क्लाउडमा त्यो अफिसको सबै इम्प्लोइले एक्सेस गर्ने हो, त्यस्तोमा चाहिँ नि लग मोनिटरिङको कुराहरू गर्नुपर्ने हुन्छ। अथवा नेटवर्ककै कुरा पनि त्यो सिस्टममा आइरहेको नेटवर्क त्यहाँबाट चाहिँ नि गइरहेको चाहिँ नि ब्यान्डविथ पनि मोनिटर गर्नुपर्ने हुन्छ। कतै हाई ब्यान्डविथ चाहिँ नि बाहिर गइरहेको छ भने कुनै भनौँ न गलत काम भइरहेको हुनसक्छ।
यस्तै गरी अर्को वाइट लिस्टिङ भनेर भन्छ, जस्तो सबैलाई एक्सेस दिनुको साटो वाइट लिस्टिङ द कुनै आइपीहरू, कुनै म्याक एड्रेसहरू अथवा कुनै ल्यापटपहरू चाहिँ नि रेजिस्टर गरेको वाइट लिस्टमा भएको त्यसलाई मात्र एक्सेस दिने। अब यो कुराले के गर्छ भने अघि भन्दा जस्तै सिक्युरिटी भनेको 100% हुँदैन, त्यसलाई चाहिँ मिनिमाइज गर्ने हो। यसले केही मिनिमाइज गर्छ। हामी घरबाटै अफिसको काम गर्ने इन्भाइरोमेन्टमा पुग्दा यस्ता कुराहरूलाई चाहिँ नि हामीले ख्याल गर्नुपर्ने हुन्छ र रिमोटली एक्सेस गर्दा इन्क्रिप्टेड च्यानलहरूको प्रयोग गर्नुपर्ने र अघि भन्दा जस्तो इन्फर्मेसन कुनै ठाउँबाट आयो भने कहाँबाट आएको हो, यो चाहिँ नि यो एकदमै जस्तो त्यहाँको सेन्सिटिभिटी यो यति भनौँ न आधी घन्टाभित्र चाहिँ यो भरिहाल्नुहोस् भनेर भन्ने बित्तिकै त्यो सस्पिसस हो भन्ने कुराहरू रियलाइज गर्नु पर्यो। र यस्ता कुराहरू हामी सबैले म्याक्सिमम सेयर गरियो भने किनभने सबै जसले काम गरिराखेका छौँ सबै अवेर भइयो भने यो साइबर भनेको हाम्रो अनलाइन चाहिँ नि वर्क स्पेस केही सेफ हुन सक्छ र केही जुन भल्नरेबिलिटीहरू मिनिमाइज गर्न सकिन्छ। यही सन्दर्भमा नेपाल सरकारबाट भएका केही कामहरू, अगाडिदेखि भइरहेका कामहरू र आउने वर्षमा हुने काममा हामीले के फिल गरियो भने यो अनलाइन कोलाबोरेसनको जस्तो हामीले जुम युज गर्छौँ होइन, स्काइप युज गर्छौँ, गुगलको टुलहरू छ, माइक्रोसफ्टका टुलहरू छन् अनलाइन कोलाबोरेसनको लागि, त्यो हामीले म्याक्सिमम फ्रीमा युज गर्छौँ। यो भनेको हाम्रा यी कन्भर्सेसनहरू, हाम्रा भिडियोहरू, हामीले सेयर गरेका सबै कुराहरू अरूको कन्ट्रोलमा हुन्छ, अरूको क्लाउडमा हुन्छ। यसको लागि नेपालीहरू एन्टरप्रेनरहरूले पनि एक दुईवटा प्रडक्ट चाहिँ बनाइसक्नु भएको छ, मैले देखेको छु होइन। उहाँहरूले त्यो नेपालभित्रै होस्ट गरेर केही सर्भिस चार्ज लिएर भोलि त्यो बिजनेस सुरु गर्न सक्नुहुन्छ र यहाँको अरू एन्टरप्रेनरहरूले त्यो प्लेटफर्म युज गर्न सक्नुहुन्छ। र हामीले अर्थ मन्त्रालय अहिले प्रपोज गरेको सरकारी निकायको लागि चाहिँ नि अनलाइन कोलाबोरेसन प्लेटफर्म बनाउने भनेर चाहिँ नि रिक्वेस्ट गरिएको छ। उहाँहरू खुसी हुनुभएको छ। नेक्स्ट इयरको लागि अरू कुराहरू प्रडक्ट सहित त्यो कोलाबोरेसन प्लेटफर्म पनि आफ्नै हुनु पर्यो र सरकारकै आफ्नो डेटा सेन्टरमा हुनु पर्यो, ताकि भनौँ न डेटा प्रोटेक्सनको, प्राइभेसीको कुराहरू र सिक्युरिटीको कुराहरूमा थप मजबुत बनाउन सकिन्छ। यस सन्दर्भमा नेपाल सरकारले अलिकति अगाडि चाहिँ जस्तो इमेल निर्देशिका बनायो, त्यसमा चाहिँ गभर्मेन्टकै डेटा सेन्टरमा चाहिँ सबै सरकारी इमेलहरू रहने एउटा व्यवस्था गर्यो। त्यो एउटा राम्रो डेटा प्रोटेक्सनको सम्बन्धमा चाहिँ राम्रो कुरा, जस्तो डिजिटल सिग्नेचरलाई प्रयोग गरेर त्यसलाई एउटा भनौँ न अथराइज के अरे इन्फर्मेसन सेयरिङको रूपमा, चिठी पत्रलाई घटाउने रूपमा लियो, त्यो एकदम राम्रो हो। प्लस जस्तो ओपन अरूको क्लाउडमा भन्दा चाहिँ सरकारकोमा राख्ने भनेर एउटा इनिसिएटिभ गरियो। त्यस्तै गरी यो सूचना प्रविधि प्रणाली व्यवस्थापन सम्बन्धी यो गभर्मेन्ट एन्टरप्राइज आर्किटेक्चर भन्ने सम्बन्धमा पनि केही अपडेट गरेर यो पटक काम गरिँदैछ र 20वटा सरकारी निकायमा जिए अडिटमा कति ग्याप छ भनेर ग्याप फाइन्डिङ गरेर निकाल्ने काम पनि भइरहेको छ। र यसमा के भने सरकारी निकायको मात्र छ यसमा, तर यो बनाएको यो अलिकति रिभाइज हुँदैछ। यो वेबमा पब्लिस भइसकेपछि अरू निकायहरूले पनि यो स्ट्यान्डर्डहरूलाई युज गर्न सकिन्छ, ताकि अघि सरले भन्दा जस्तै जस्तो डेटा एन्टरप्राइज डेटा सेफ्टीको लागि मिनिमम चाहिँ के गर्नुपर्ने हुन्छ, सिक्युरिटी भल्नरेबिलिटी यस्ता कुराहरूमा मिनिमम के गर्नुपर्ने हुन्छ, कुनै अनलाइनमा कुनै सिस्टम बनाएर पोस्ट गर्न अगाडि त्यो भनौँ न पहिले फोरकास्ट गरेको लोड कति होला, त्यो लोडमा त्यो चल्छ कि चल्दैन, पेनिट्रेसन र भल्नरेबिलिटी एसेसमेन्ट पहिले गरिएकै हुनुपर्ने यस्ता कुराहरू। र त्यहाँ युज भएको सफ्टवेयरहरू अलवेज सपोर्टेड हुनु पर्यो, लाइसेन्स हुनु पर्यो। त्यो कसैले सपोर्ट नगरेको, लाइसेन्स नभएको सिस्टमहरू, वेबसाइटहरू चाहिँ नि प्रयोग गरेको हुनु भएन, किनभने कुनै पनि बेला ह्याक भएमा त्यो कसैलाई पनि थाहा नहुने, किन भयो र कसैलाई थाहा नहुने त्यस्तो स्थिति नहोस् भनेर हामीले घरबाट काम गर्दा पनि युज गर्ने सिस्टमहरू अपडेटेड र सपोर्टेड चाहिँ नि हुनुपर्ने हुन्छ। यस्तै नेपाल सरकारको अर्को एउटा इम्पोर्टेन्ट इनिसिएटिभ भनौँ त्यो अहिले आउन बाँकी छ, जस्तो आइटी बिल
मैले केही कुरा भन्नै पर्ने हुन्छ। यो डेटा प्रोटेक्सनको सम्बन्धमा, सिक्युरिटीको सम्बन्धमा जस्तो के भने अहिले अस्ति यो एकदम राम्रो कुराहरू आइरहेको छ, जस्तो तरकारीहरू, फ्रुटहरू पनि हामीले अनलाइनबाट अहिले किन्न सकेछौँ। एउटा अपर्च्युनिटीको रूपमा एउटा बिजनेसको पनि ग्रो हुने मौका छ र हामीलाई सजिलो पनि भइरहेछ। प्लस औषधिहरू पनि हामीले अहिले किन्न पाउने पोर्टलहरू छन् नेपालमा। र औषधि किन्न खोज्यो भने के हुन्छ भने डक्टरको प्रेस्क्रिप्सन चाहिँ नि तपाईँले अपलोड गर्ने भन्ने अभियस, डक्टरको प्रेस्क्रिप्सन नभइकन औषधि त कसैलाई डोर स्टेप्समा ल्याउँदाखेरि खाला, त्यो बिरामीले खाला, केही होला, रिस्क होला होइन। तर त्यो अपलोड गरिएको डक्टरको प्रेस्क्रिप्सन भनेको एउटा व्यक्तिको के हुन्छ भने मेडिकल रेकर्ड हो। त्यसको डेटाको प्रोटेक्सन चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा हो। यस सन्दर्भमा प्रपोज हाम्रो के अरे संसदमा चाहिँ नि टेबल भएको बिलमा यस्ता कुराहरू राखिएको, जस्तो सरकारी सार्वजनिक वित्तीय संस्था तथा स्वास्थ्य सम्बन्धी निकायले तोकेको विवरण प्रशोधन, सम्प्रेषण र भण्डारण गर्दा सूचना नेपाल बाहिर चाहिँ नजाने गरी सुरक्षित राख्नुपर्ने एउटा कुरा भनिएको छ भने, अर्को कुरा के भनिएको छ भने त्यस्तो राखिएका सूचना प्रविधि प्रणालीहरू तोकिए बमोजिमको अवधिमा सुरक्षण परीक्षण गराउनु पर्ने, त्यो सिक्युरिटी अडिट, आइटी सिस्टम अडिट, त्यो फाइनेन्सियल इन्फर्मेसन राख्ने निकायले, त्यो मेडिकल रेकर्डहरू राख्ने निकायले र सरकारी निकायले के गर्नु पर्यो भने सिक्युरिटी अडिट गराएको हुनु पर्यो। त्यसले गर्दाखेरि सिक्युरिटीलाई, डेटा प्रोटेक्सनलाई चाहिँ नि अझ किनभने त्यहाँ भएको ग्यापहरू देखाइदिने र त्यसलाई सुधार्दै जाने हुँदा अझै राम्रो होला भन्ने म सोचेको छु। त्यस्तै गरी सुरक्षाको मापदण्डहरू चाहिँ नि तोकिएको सुरक्षाको मापदण्ड अवलम्बन गरिएको हुनुपर्ने भन्ने छ। त्यो तोकिएका मापदण्डहरू भोलि रेगुलेसनमा र डाइरेक्टिभमा आउनेछ र त्यो गर्ने भन्ने कुराहरू पनि एकदम राम्रा कुराहरू आइटी बिलमा परेका छन्। त्यस्तै गरी यो जस्तो यो संवेदनशील सूचना प्रविधि पूर्वाधारको कुरा आयो, जस्तो इलेक्ट्रिकल ग्रिड, जस्तो इलेक्ट्रिक कन्ट्रोल हुन्छ सबै ले भनेदेखि इलेक्ट्रिसिटी कन्ट्रोल हुन्छ भने त्यो भोलि भनौँ न अनलाइन कसैले एक्सेस गरेर कन्ट्रोल गरिदियो भनेदेखि के होला, यस्तो कुराहरू संवेदनशील उसमा पर्ने भयो। त्यस्तै डेटा सेन्टरका कुराहरू, ब्याङ्कहरूका सबै डेटाहरू होस्ट गरेको डेटा सेन्टरहरू पनि संवेदनशीलमा, यस्तै संवेदनशील चाहिँ इन्फ्रास्ट्रक्चर कुन कुन हो र त्यसमा कुन लेभलको प्रोटेक्सन, किनभने सिक्युरिटी गर्ने, हामीले सिक्योर गराउने भन्दा त्यसमा पैसाको कुरा आउँछ। त्यही भएर जे पनि चिजलाई सिक्युरिटीको बराबर मेजर लिनुपर्छ भनेर भन्दा अनावश्यक महँगो पर्न सक्छ। त्यही भएर हाम्रो त्यो कतिको इम्पोर्टेन्ट चिज छ त्यो अनुसार मात्र सिक्युरिटीको प्रोभिजनहरू गर्नुपर्ने हुन्छ। यस्तै सर्टको कुराहरू पनि भोलि लिगल्ली आउन सक्छ र विभिन्न संस्थाहरूले पनि सर्टको यसरी सिक्युरिटीको सन्दर्भमा सबैले काम गर्नु भएको छ। त्यो चाहिँ एकदम राम्रो छ। गभर्मेन्ट आफैले गर्ने होइन, यसरी संस्थाहरूले केही कुरा अप्ठ्यारो पर्यो लिगल्ली के कानुनी रूपमा के गर्दा सजिलो हुन्छ भनेर उहाँहरूले इनपुट दिनुभएमा ती कुराहरू राखेर पास गर्ने काम चाहिँ सरकारको हुन्छ। सरकारले केही लिड गर्छ, केही अप्ठ्यारो पर्यो भने फुकाउने काम गर्छ। जस्तो फाइनेन्सियल सेक्टरमा, अरू सेक्टरहरूमा छुट्टा छुट्टै सर्टहरू हुन सक्छन्, प्रत्येक संस्थाहरूमा पनि छुट्टै सर्ट हुन सक्छ। भोलि यस्तो पेन्डेमिकहरू परेमा अथवा ह्याक भएमा के गर्ने प्लानहरू के छ भनेर ती सर्टहरूले आफ्नो आफ्नो संस्थाहरूमा पनि काम गरेका हुन सक्छन् र गभर्मेन्टले त्यस्तो अप्ठ्यारोमा के गरिदिनु पर्ला, कस्तो रुल रेगुलेसन ल्याइदिए ठिक होला भन्ने सन्दर्भमा नेसनल सर्टलाई चाहिँ नि रिक्वेस्ट गर्न सकिन्छ। यसै सन्दर्भमा अब सूचना प्रविधि विभागले तर यो सिक्युरिटीको कुरालाई अलिकता सबै संस्थाहरूले, कति संस्थाहरू अहिले गर्दै हुनुहुन्छ, सिक्युरिटी अडिट गर्दै हुनुहुन्छ। त्यो उहाँ संस्थाहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु र यसलाई चाहिँ अवेर गर्ने कुरामा अघिको बिलले चाहिँ नि म्यान्डेटरी गराइदिएपछि के हुन्छ, उहाँहरूले पनि काम पाउनुहुन्छ, गर्नुहुन्छ। प्लस उहाँहरूले काम गरिसकेपछि उहाँहरूले देखाएको ग्यापबाट ती संस्थाहरूले भोलि सुधार गर्दै गएर त्यो स्पेस चाहिँ केही चाहिँ नि सेफ हुँदै जान्छ। 100% भन्ने हुँदैन। सरकार आफैले चाहिँ अडिट गरेर सबैलाई गरेर चाहिँ सक्ने कुरा हुँदैन। बरु त्यही अडिटको
डाइरेक्टिभ र गाइडलाइनको चाहिँ ड्राफ्ट हुँदैछ, त्यो एप्रुभ भयो भने एउटा मिनिमम स्ट्यान्डर्डको रूपमा सबैको लागि त्यो रेफरेन्सको रूपमा आउन सक्छ। यस्तै गरी सरकारले एउटा अटेन्डेन्सको सेन्ट्रल रूपमा स्थानीय निकायको लागि मोबाइलले चाहिँ नि सेन्ट्रल रूपमा चाहिँ नि लन्च गरेको छ। जस्तै अब यो डिजिटल कन्टेन्ट पनि केही अगाडि चाहिँ नि जस्तो सूचना प्रविधि विभागले बनाएर राखेको थियो एउटा रेफरेन्सको रूपमा, तर अहिले एकदमै खुसी लागेको छ सरकारले सबै गरिदिएर हुने होइन, अहिले विभिन्न बिजनेस हाउसहरूले आफूले प्रोएक्टिभली त्यस्ता सोल्युसनहरू बनाउनु भएको छ। भएपछि मैले केही चार्ज तिरेर मैले अब त्यो सोल्युसन युज गरेर, जस्तो भनौँ न यो हाम्रो मिदासले बनाएको सोल्युसन, यस्तै अरू थुप्रैले ल्याउनु भएको छ। त्यस्ता सोल्युसनहरू स्कुलहरूले किन्न सक्ने भयो, स्टुडेन्ट भनेको गार्जियनहरूले किन्न सक्नुहुन्छ। त्यसरी त्यो मार्केट पनि बनेको छ। त्यही भएर सरकार आफैले बन्नु पर्दैन, त्यहाँ भएका कन्टेन्टहरू चाहिँ नि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ नि एप्रुभ चाहिँ नि गरेको हुनुपर्ने हुन्छ। डिजिटल नेपाल फ्रेमवर्क चाहिँ नि अब नेपाल सरकारले ल्याएको छ। त्यसमा केही स्पेसल कुराहरू यो सिक्युरिटीतिर रिलेटेड, जस्तो गभर्मेन्ट एन्टरप्राइज आर्किटेक्चरको कुरालाई चाहिँ नि म्यासिभली लैजानु पर्ने कुरा, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना र सञ्चालनको कुरा, प्रादेशिक डाटा सेन्टरहरूको स्थापनाको कुरा, डिजिटल हस्ताक्षर र राष्ट्रिय बायोमेट्रिकलाई चाहिँ नि बजेट व्यवस्था गरिएको र यी चाहिँ नि सिक्युरिटीतर्फका केही इनिसिएटिभहरू हुनेछन् र यिनले स्लो रूपमा काम गर्लान्। तर अहिले भर्खरै तुरुन्तै चाहिँ नि जस्तो मेलहरूमा चाहिँ गभर्मेन्टतिरको मेलहरूमा यस्तो फिसिङहरू आएमा यस्तो गर्नु, कुनै डेटाहरू मागिरहेको हुन्छ, उस्तै नाम हुने मेलहरूबाट चाहिँ नि कुनै डोमेनबाट चाहिँ नि तपाईँको यो पासवर्ड चाहिँ चेन्ज गर्नु पर्यो अथवा ब्याङ्कको यो इन्फर्मेसन दिनुहोस् भनेर यस्तो आउने कुराहरूलाई हामीले अवेरनेसको रूपमा सूचनाहरू दिने गरेका छौँ। र यसमा सरकारभन्दा पनि प्राइभेट संस्था, एन्टरप्रेन्योरहरू र क्यान लगायतका अरू संस्थाहरूले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। थ्याङ्क यू सर। गभर्मेन्टको केही इनिसिएटिभहरूको बारेमा जानकारी गराउनु भयो। पक्कै पनि इनिसिएटिभहरू राम्रो छ, त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ अझ भनौँ न एउटा सर्वसाधारण नेपालीको पहुँचमा पनि थाहा हुने गरेर पुगोस् भन्ने कामना गर्न चाहन्छु। र म अन्तमा हाम्रो विवेक शमशेर राणा सर हुनुहुन्छ। विवेक सर। विवेक सर, अब हाम्रो मोना म्यामको पनि हजुरले सुन्नुभयो, हाम्रो अजित रेग्मी सरको पनि सुन्नुभयो, लोकराज शर्मा सरको पनि सुन्नुभयो। सबै सुनिसकेपछि त ग्लोबल कन्टेक्स्टमा नेपालबाट ग्लोबल जो देशहरू छ उनीहरूले नेपालबाट केही सिक्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने यति धेरै रेडिनेस र यति धेरै कुराहरूमा हामी अवेर रहेछौँ, यति कुराहरू इनिसिएटिभ भएको रहेछ। तर एकातिर भनिन्छ कि साइबर सुरक्षाको अवस्था नेपालमा साह्रै नै जटिल रहेको भन्ने पनि चलन छ। सायद भनिन्छ नि भगवान् भरोसा नै हुन्छ, पशुपतिले जोगाएको देश भनेर भनिन्छ। यो ब्याङ्किङ सेक्टरले पनि यसमा खासै जुन रूपमा ध्यान दिनुपर्ने हो त्यसरी नदिएको भन्ने आम जनमानसमा त गुनासोहरू पनि आइरहेको छ र आवश्यक मात्रामा लगानी पनि गर्न नसक्ने भन्ने गुनासोहरू पनि स्वयं ब्याङ्करका केही साथीहरूले पनि भनेको अवस्था छ। यसलाई निहाल्दाखेरि हजुरले ग्लोबल पर्सपेक्टिभ र नेपाल पर्सपेक्टिभमा यसलाई कसरी लिनुभएको छ? धन्यवाद चिरञ्जीवीजी। यो सिक्युरिटीको कुरा गर्दाखेरि, सिक्युरिटी सम्बन्धी कुराहरू गर्दाखेरि सबै क्षेत्रका मान्छेहरू यसमा पर्छन्। हामीले चाहिँ बढी किसिमबाट ब्याङ्क, वित्तीय संस्था होइन, गभर्मेन्ट निकायहरूलाई भन्छौँ। तर सिक्युरिटीको पक्षमा अहिले सबभन्दा बढी जोखिममा परेका नेपालका नागरिकहरू छन् होइन। म सिक्युरिटी क्रममा काम गर्दाखेरि एउटा मेरो सिक्युरिटी आर्किटेक्चरको एउटा धेरै पुरानो साथी बेङ्गलोरमा हुनुहुन्छ र उहाँले एउटा कुरा भनेको मलाई जहिले पनि याद छ। उहाँले के भन्नुहुन्थ्यो भने मलाई, विवेक, नेपाल में 95% लोग गलत फहमी में जीते हैं भनेर। 95% मान्छेहरू हामी रङ प्रिन्सिपल्सबाट र रङ गाइडेन्सबाट आधारित छौँ भनेर। र यही सन्दर्भमा यहाँ क्वेसन्सहरू, धेरै राम्रो क्वेसन्सहरू साथीभाइले गरेका थिए यो च्याटमा, र त्यही कुराहरूलाई उठाएर म केही कुराहरू भन्न चाहन्छु। र सबभन्दा पहिला त अहिले सिक्युरिटीको पक्षमा सबभन्दा बढी जोखिममा परेको कुनै क्याटेगोरी छ भने त्यो नेपालको नागरिक हो।
फर्स्टमा हामीले ब्याङ्कलाई भन्छौँ, वित्तीय संस्थानलाई भन्छौँ, गभर्मेन्टलाई भन्छौँ, तर नागरिकहरू पनि यो जोखिम अवस्थामा परिसके। सेकेन्ड कुरा, यो अहिले भर्खरै आएको 2 दिन अगाडि हाम्रो एउटा मित्रले पनि लेख्नु भएको थियो कि इन्डियामा एउटा एप्लिकेसन बनाइयो कोभिड ट्र्याक गर्नको लागि, जसको नाम हो आरोग्य सेतु भन्ने एप्लिकेसन। त्यो विषयमा धेरै कुराहरू भए, 3 दिन अगाडि पनि यो कुराहरू भए। सिटिजन्सहरूको लाइफ, सिटिजन्सहरूको प्राइभेसी पनि यो सिक्युरिटी ब्रिजको कारणले थ्रेटन भइरहेछ। सिक्युरिटी एप्लिकेसन होइन कि एउटा सर्वेलेन्स मोडलको रूपमा एप्लिकेसन्सहरू बजारमा आइरहेको छ हैन। अब त्यो आउने अवस्थामा व्यक्तिको पर्सनल प्राइभेसीहरू पनि इन्भेड भइरहेको छन्। कसले कति ट्रान्ज्याक्सन गर्यो, कसले कहाँ ट्रान्ज्याक्सन गर्यो, कसरी के गर्यो भन्ने कुरा पनि पब्लिकली अवेलेबल हुन थालेको अवस्थामा, या कसलाई कोभिड लागेको छ, कुन एरियामा बस्छ, कसको छेउमा छ भन्दाखेरि मान्छेको बेसिक ह्युमन राइट्स र प्राइभेसी कन्सर्न्सहरू पनि यसले चाहिँ उजागर गर्ने अवस्थामा भइसक्यो। त्यसकारण एप्लिकेसन, प्राइभेसी, तपाईको हामीहरूले जुन फन्डामेन्टल राइट्स, ह्युमन राइट्सहरू सबै कुरालाई निहालेर हामीले हेर्नुपर्ने हुन्छ। सिक्युरिटी एउटा एस्पेक्ट मात्रै हो, सिक्युरिटी एउटा प्रोसेस हो, त्यसको आउटकम हो प्राइभेसी। यदि सिक्युरिटी प्रोसेस छैन भने प्राइभेसी हुँदैन। प्राइभेसीको लागि मात्रै सिक्युरिटी राख्ने भन्ने कुरा हुँदैन। सिक्युरिटीका जम्मै आयामहरू सबै तरिकाबाट भयो भने त्यसले प्राइभेसी आउँछ। र यही क्रममा मैले भन्दाखेरि अहिले हामीले कहाँ मिस्टेक गरिरहेछौँ, हामीका चुनौतीहरू के हुन्, हाम्रा डिफिकल्टीहरू के छ, हामीले एप्लिकेसनलाई कसरी हेर्छौँ हैन, कुन प्रकारले मात्रै हामीले एप्लिकेसनलाई हेरिरहेछौँ, त्यसलाई हेर्नुपर्ने अरू 7 वटा प्रकारहरू के हो, त्यसको बारेमा अलिकति चर्चा गर्न चाहन्छु, किनभने त्यो एउटा ग्लोबल बेस्ट प्र्याक्टिसेसहरू हुन्छ। हामीले अहिले सर्वत्र निकायमा कुनै पनि एप आउन साथ, अहिले आजकल हामी एप्लिकेसन पनि भन्दैनौँ, एप भन्छौँ हैन। एपहरू आउँदाखेरि हामीले फिजिकल वर्ल्ड लेयरलाई मात्रै हेर्छौँ। जस्तै यो चाहिँ 3G मा चल्छ कि चल्दैन, 4G मा चल्छ कि चल्दैन, विन्डोजमा चल्छ, एन्ड्रोइडमा छ, तपाईको एप्पलमा छ, एप्पल अपरेटिङ सिस्टममा छ भनेर मात्रै हेर्छौँ। तर त्यसको एम्पेरिकल लेयर, सेकेन्ड लेयर जुन एम्पेरिकल लेयर हुन्छ, त्यसमा इन्फर्मेसन कसरी एक्सेस गरिन्छ त? त्यो इन्फर्मेसनहरू कसले एक्सेस गर्छ? पर्सनल इन्फर्मेसनहरू कसरी गइरहेको छ? त्यो क्लियर टेक्स्टमा भइरहेछ कि इन्क्रिप्सनमा भइरहेछ कि हैन, त्यो मेसेजेसबाट गइरहेछ कि हैन, त्यो वेब इन्क्रिप्टेड फर्ममा एम्पेरिकल लेयर, त्यो एकचोटि म्युट गर्नुस्, त्यो आवाज आयो कि। एम्पेरिकल लेयरमा हामीले हेर्नै सक्दैनौँ र हामीले हेर्ने प्रयास पनि गरिरहेका छौँ र हेर्ने किसिमको त्यो किसिमको हामीसँग कम्पिटेन्सी छैन। थर्ड लेयर त्यो धेरै इम्पोर्टेन्ट हो, त्यसलाई सिन्थेटिक लेयर भन्छौँ। अब यो एकदमै नयाँ कुरा हो, यो आएको पनि धेरै भएको छैन। यो प्राइभेसी सम्बन्धी काम गर्ने हुनाले मैले यो कुराहरू यहाँलाई भनेको छु। सिक्युरिटीको आफ्टरम्याथमा कस्तो किसिमको रुल्स र प्रिन्सिपल लाएर त्यो कोडिङहरू स्ट्रक्चर गरेको छ। किनभने हाम्रो पहिलादेखि नै के छ भने मोटर बनाउन गयो, चल्यो पुग्यो हैन, काम गर्नु पर्यो, यसले ल यो चल्यो, इट्स वर्किङ फाइन भनेर भन्छ। तर त्यो भित्र गएर सिन्थेटिक लेयरमा गएर कस्तो किसिमको प्रिन्सिपल्स, कस्तो किसिमको रुल, कोडिङ इन्फर्मेसन कस्तो छ, कसरी प्रेजेन्ट गरेको छ हैन, त्यसले प्रोड्युस गरेको, सिस्टमले प्रोड्युस गरेको युजर आइडी इन्डिभिजुअलसँग लिङ्क छ कि छैन हैन, कोभिड आएको छ कि छैन भनेर मेरै रौतहटको 4 नम्बर प्रदेशको मेरो गाविसबाट पठाएको एउटा व्यक्तिको नाम र त्यो आइडीसँग गर्न सकिन्छ कि छैन, त्यो कुराहरू सिन्थेटिक लेयर भयो। थर्डमा एउटा सिमेन्टिक लेयर हुन्छ हैन, पर्सनल इन्फर्मेसन अहिलेको र पास्ट इन्फर्मेसनलाई कसरी कोरिलेट गर्न सकिन्छ हैन। प्र्याग्मेटिक लेयर, त्यो इन्फर्मेसनलाई कसरी केयरबाट गरिन्छ, कसले युज गर्छ, त्यो भोलि सामाजिक कामको लागि युज हुन्छ या राजनीतिक कामको लागि हुन्छ, देश विकासको कामलाई युज हुन्छ या त्यसलाई अलग किसिमको लागि मान्छेको एउटा डेटा पोइन्ट लिनलाई युज हुन्छ भन्ने कुरा चाहिँ प्र्याग्मेटिक। र फोर्थ र लास्ट 6th लेयर हो सोसियल वर्ल्ड लेयर हैन। त्यो कलेक्ट गरेको, युज गरेको इन्फर्मेसनको के किसिमको भ्याल्यु हुन्छ, त्यसमा कस्तो किसिमको कानुनी के भन्छ प्रक्रियाहरू फलो गरिएको छ हैन। त्यो सोसियल मिडियामा डिफ्रेन्ट किसिमका साइट्सहरूमा डिफ्रेन्ट किसिमका पर्सनल इन्फर्मेसन कलेक्ट भएको कुराहरूलाई कसरी मान्छेले हेर्छ हैन। डक्टरले एउटा पेसेन्टलाई ट्रिट गरेको कुरा या एउटा वकिलले एउटा तपाईको उसँग कुरा गरेको कुरालाई कसरी लिन्छ, ती सबै लेयरहरूमा हामीले हेर्न सकेनौँ भने हैन, त्यो हेर्ने योग्यता डेभलप गर्न सकेनौँ भने
र खालि हामीले एन्ड पोइन्ट, फायरवल, राउटर, लेयर 3 त्यसपछि क्लाउड नेटवर्कमा मात्रै गरेर हामी यो जोखिमबाट बच्दैनौँ। अहिलेको यो जोखिमलाई हेर्ने कुराहरू हामीले डेटा सिक्युरिटीको साथसाथ त्यसको प्रडक्टको आफ्टरम्याथ प्राइभेसी हो। कति प्राइभेसी छ हाम्रो इन्फर्मेसन, तपाईको लाइफसँग भएको प्राइभेट इन्फर्मेसनका कुराहरू तपाईको ब्याङ्कमा भएको पैसा राखेको पैसा सँगै पनि जोड्न सकिन्छ र त्यो कुराले त्यो प्राइभेसी इन्फर्मेसनले त्यो ब्याङ्क राखेको कुराहरू भन्दा बढी महत्त्व राख्न सक्छ। त्यसकारण प्राइभेसी एस्पेक्टलाई कसरी हामीले हेर्न सक्छौँ, प्राइभेसी एस्पेक्टलाई हामीले कसरी नियन्त्रणमा लिनुपर्छ, कुनै पनि व्यक्तिको ह्युमन राइट्सहरू अनावश्यक रूपमा हन्न नहोस् हैन, जस्ता कुराहरूलाई अगाडि आउने दिनहरूमा यसलाई चाहिँ सिस्टमेटिक रूपमा कसरी अगाडि बढाएर लिएर जानुको लागि गभर्नमेन्टले हैन, सरकारी निकायले एउटा मल्टी स्टेक होल्डर मोडलमा सबैजनासँग कुरा गर्न जरुरी छ। हामीहरूले कुरा गर्दाखेरि हेर्छौँ जहिले पनि टेक्निकल मान्छेसँग मात्रै कुरा गरे हुन्छ। यो एउटा टेक्निकल चुनौती होइन, यो एउटा सामाजिक चुनौती हो। सिक्युरिटी भनेको ब्याङ्किङ क्षेत्रको मात्रै चुनौती होइन कि सबै नेपालमा भएका नागरिकहरूको लागि पनि यो सिक्युरिटी चुनौतीको रूपमा आइसकेको छ र अब आउने दिनमा यी सबै कुराहरू उजागर हुँदै गर्छन्। त्यसकारण यी चुनौतीहरूलाई हामीले कसरी फेस गर्ने हैन, हाम्रो कुन एस्पेक्टमा हेर्ने, कसरी अगाडि लिएर जाने र ब्याङ्किङ क्षेत्रमा सिक्युरिटी रिस्ककै कुराहरू गर्ने भएको हुनाले यही क्षेत्रमा काम गर्दाखेरि मैले भन्नु भने ब्याङ्कको इकोसिस्टम भित्र ब्याङ्कको रिलेटिभली राम्रो कन्ट्रोल छ। जब ब्याङ्कको इकोसिस्टम भन्दा बाहिर गइन्छ नि तब ब्याङ्कको कन्ट्रोल हुँदैन। त्यो ब्याङ्कको इकोसिस्टम भन्दा बाहिर जाने कुन अवस्थामा हुन्छ भने जब उनीहरूले थर्ड पार्टी रिस्क असेसमेन्ट गर्छन्। त थर्ड पार्टी रिस्क असेसमेन्ट गर्दाखेरि थर्ड पार्टीबाट आउने रिस्क अहिले यति बढेर गएको छ आइटीमा, किनभने सबै सर्भिसेसहरू हामीले बाहिर आउटसोर्स गरिरहेछौँ र आउटसोर्सिङबाट आएको रिस्कहरू ब्याङ्कले आफूले कन्ट्रोल गर्नलाई चाहिने पूर्वाधारहरू नभएको अवस्थामा जति पनि राम्रो सिस्टम्सहरू राख्यौँ, जति पनि राम्रो हामीले एल्गोरिदम्सहरू राख्यौँ या जति पनि राम्रो हामीले के भन्छ डिभाइसेसहरू राख्यौँ, राम्रो डिभाइसबाट प्रब्लम सल्भ हुने होइन। यदि साइबर सिक्युरिटीको सही रूपमा हामीले प्रब्लम सल्भ गर्ने हो, प्राइभेसीको सही रूपमा अगाडि सार्ने हो भने सबभन्दा बेस्ट इन्भेस्टमेन्ट म पनि गभर्नमेन्टलाई सजेसन दिने र ब्याङ्कहरूलाई सजेसन दिने र आगामी मान्छेलाई सजेसन दिने के हो भने आफ्नो नागरिकहरूलाई ट्रेन गर्नुहोस्, आफ्नो स्टाफहरूलाई ट्रेन गर्नुहोस्, किनभने ट्रेनिङै सबैभन्दा ठुलो तपाईँसँग शक्ति हो र स्टाफ यदि ट्रेन छ भने उसले गलत कामहरू हुनबाट आफैले पनि बचाउँछ, अरूलाई पनि सिकाउँछ। महँगो इक्विपमेन्टमा पैसा खर्च गर्नुभन्दा पनि हामीहरूले यस्तो एउटा जनशक्ति तयार गरौँ, हाम्रो नागरिकहरूलाई तयार पारौँ, हाम्रो युथहरूलाई तयार पारौँ ताकि उहाँहरूले यो कुराहरूलाई राम्रोसँग भन्न सकौँ हैन। ट्रेनिङको एस्पेक्टमा हामीहरू धेरै कम छौँ साइबर हाइजिनको हिसाबमा र अरूहरूले धेरै पैसा खर्च गरेर बाहिर पनि के विचार गरे भने पहिला त बाहिर यस्तो किसिमको एक्सपेन्सिभ एप्लिकेसन्सहरू उहाँहरूले किन्नुहुन्न, उहाँहरूले जम्मै मोड्युलर एप्लिकेसन्सहरूबाट किनेर उहाँहरू सिस्टम्स डेभलप गर्नुहुन्छ। ठुल्ठुलो सिस्टम्सहरूमा हेर्नु भने उहाँहरूको आफ्नै होम ग्रोन एप्लिकेसन्सहरू छन्, त्यसैलाई नै मेन्टेन गर्नुहुन्छ। र सेकेन्ड कुरा त्यति महँगो हुँदा पनि उहाँहरूले के भन्नुभयो भने हाम्रो सबभन्दा राम्रो पैसा हामीले सिक्युरिटीमा खर्च गरेका छौँ भने हामीले आफ्नो स्टाफहरूलाई र हाम्रो आफ्नो नागरिकहरूलाई यसमा ट्रेन गरेका छौँ, किनभने उहाँहरू हाम्रो लागि फर्स्ट लाइन अफ डिफेन्स हो। हाम्रो अवस्थामा त्यो ट्रेनिङ नभएको अवस्थामा हामीहरू चाहिँ के हुन्छ, हाम्रो फर्स्ट लाइन नै डिफेन्स इक्विपमेन्टहरू हुन्छ र इक्विपमेन्टलाई पेनिट्रेट गर्न सबभन्दा सजिलो छ। तपाईँले जतिकै राम्रो इक्विपमेन्ट खिच्नु, जति राम्रो इक्विपमेन्ट लिनुभयो भने पनि। त्यसकारण यी सबै कुराहरूलाई निहालेर हेर्दा पर्सपेक्टिभ कुराहरूमा तपाईँले यो गर्नुहोस्, यो नगर्नुहोस्, यसरी राख्नुहोस्, यसरी सिस्टम्सहरू हेर्नुहोस् भन्न हामीलाई सजिलो छ, तर त्यसको लङ टर्म इफेक्ट हुँदैन। केही समय भयो मान्छेले वेबिनार आउँछन्, वेबिनारमा सुन्छन् जान्छन्, तर यसलाई लङ टर्म इफेक्ट गर्नलाई साइबर सिक्युरिटी सम्बन्धी ट्रेनिङ गराउनलाई, मान्छेहरूलाई प्राइभेसी सम्बन्धी बुझाउनको लागि, प्राइभेसी के हो र किन चाहिन्छ भन्ने कुराहरू बुझाउनलाई, त्यसमा स्पेसिफिकली मान्छेहरूलाई ट्रेनिङ गर्नमै तपाईँको हामीले आफ्नो रिसोर्सेसहरू खर्च गर्न चाहिँ इक्वली इम्पोर्टेन्ट छ। अब ग्लोबल ट्रेन्ड्सहरू हेर्दाखेरि यही नै भने, मैले अघि तपाईँलाई ग्लोबल बेस्ट प्र्याक्टिसेसहरू भने, तर हामी कहाँ ग्लोबल बेस्ट प्र्याक्टिसेसहरू अपनाउने चलन छैन, किनभने हामी के भन्छौँ भने यो धेरै महँगो हुन्छ, यो गर्न गाह्रो हुन्छ भनेर, तर यसको सुरुवात गर्न त कतै न कतैबाट सकिन्छ र
र सुरुवात गर्ने क्रम पनि होइन, नराम्रो छैन। र यही सुरुवात गर्ने क्रममा ओभर एन इयर्स कन्ट्रिजहरूले पनि डेभलप गरेर गरेका छन्। त्यस कारण होलिस्टिक रूपमा आइटीलाई हेर्दाखेरि म यहाँ यो ग्रुपहरू मार्फत र सिक्युरिटी प्रोफेसनलहरू मार्फत के पनि भन्न चाहन्छु भने अब हामीमा डिफिकल्टी ब्याङ्क वित्तीय संस्थान जहिले पनि सिक्युरिटीमा होइन कि अब आफ्नो इन्डिभिजुअल लाइफमा पनि यो प्रब्लम आउन थाल्यो होइन। इन्डियाकै एक्जाम्पल लिएर गएर पनि एउटा सर्वेलेन्स सिस्टम कसरी बढिरहेछ, इन्टरनेट अफ थिङ्सले कसरी हाम्रो मानव के भन्छ ह्युमन राइट्सहरूमा डिफिकल्टिज भइरहेछ, हामीहरू प्राइभेसी रुल्स एन्ड रेगुलेसन्स इङ्गेजमेन्ट कस्तो हुनुपर्छ होइन। टेक्नोलोजीलाई रोक्ने होइन कि टेक्नोलोजी त हाम्रो फाइदाको लागि आइरहेछ, त्यो टेक्नोलोजीलाई सही र नर्मल किसिमबाट कसरी युज गरौँ भन्ने कुरातिर नै अगाडि जाँदाखेरि ठिक हुन्छ। र त्यही नै सबै देशहरूले एक्सपेन्सिभ एक्सपेरिमेन्ट पछि सिकेका कुराहरू हुन्। धन्यवाद। धन्यवाद विवेक सर। पक्कै पनि सेक्युरिटी एन्ड प्राइभेसी आर द टु साइड्स अफ अ कोइन। तपाईँले भन्नुभएको कुराहरू पक्कै पनि हामी सबै सरकारवालाहरू यहाँ छौँ, सुनेका छौँ। त्यसलाई के हदसम्म चाहिँ इम्प्लिमेन्टेसन फेजमा लाने चाहिँ एउटा आफूले चाहिँ दृढ इच्छा पनि राखौँ। म अब अझै सरभठा एकदमै छोटोमा गरेँ। जस्तै यो चाहिँ अहिले ब्याङ्किङ सेक्टर लगायत जति पनि गभर्मेन्ट एजेन्सी नन गभर्मेन्ट एजेन्सीहरूमा चाहिँ भेन्डर म्यानेजमेन्ट भनेको एकदमै च्यालेन्ज छ। एभ्री कुराहरू भेन्डरलाई थाहा हुन्छ, किनभने राउटरको पासवर्ड, त्यहाँको आइटी म्यानेजमेन्ट अथवा आइटी हेड सबै कुरामा एक्सपर्ट त हुँदैन। उसको काम भनेको म्यानेजमेन्टको काम हुन्छ। भनेपछि त्यो डिपेन्डेन्सीलाई कसरी मिनिमाइज गरिरहेको छ त एज अ राष्ट्र ब्याङ्कले एउटा। अर्को चाहिँ राष्ट्र ब्याङ्कको एउटा राम्रो पछि के छ, नेपालमा आइटी अडिट गर्नुपर्छ भनेर इनिसिएसन गर्ने रेडनेस गर्ने पहिलो संस्था हो। र त्यो आइटी अडिटको इफेक्टिभनेस कस्तो छ भनेर चाहिँ त्यसको आउटकम के छ भनेर चाहिँ के भइरहेछ, मात्र दुईवटा क्वेसनको छोटोमा एन्सर दिनु हुन अनुरोध गर्छु। थ्याङ्क यू चिरञ्जीवीजी। है एउटा त्योभन्दा पहिला म सुरु गरिहालौँ है। म अहिले चाहिँ यो राष्ट्र ब्याङ्कबाट भनौँ अथराइज रूपमा यहाँ प्रेजेन्ट गर्न चाहिँ सक्दिनँ, किनभने मैले त्यो अथोरिटी लिएको छैन। तर म राष्ट्र ब्याङ्कले के गरेको छ भन्ने त्यो चाहिँ म भन्न सक्छु है। अब यस्तो हो, हामीले कस्तो छ भने राष्ट्र ब्याङ्कले अलि पहिलेदेखि नै एउटा ब्रोड गाइडलाइन्स, त्यो अलिकति अपडेट चाहिँ भएको छैन, 2012मा एउटा आइटी सम्बन्धी ब्रोड गाइडलाइन्स दिएको छ होइन। त्यो गाइडलाइन्समा चाहिँ हामीले सबै कुरा कभर गरेका छौँ। तपाईँले भने जस्तै यो भेन्डर म्यानेजमेन्ट अथवा आउटसोर्सिङलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू नि हामीले त्यो गाइडलाइनमा राख्छ। र त्यो गाइडलाइनलाई फलो गर्यो भने त्यस्तो यो भेन्डरबाट हुनसक्ने रिस्कहरूलाई मिनिमाइज गर्न सकिन्छ र ब्याङ्कहरूले फलो पनि गरिरहेको छ। अब कुनै कन्टेक्स्टमा चाहिँ के हुनसक्छ भने जुन ब्याङ्कमा चाहिँ सफिसियन्ट म्यान पावर छैन अथवा म्यान पावरसँग अलिकति एक्सपर्टिज छैन अथवा म्यान पावर जो ब्याङ्कको स्टाफ हो उसले नै अलिकति काम नगरिकन जो भेन्डर हो उसैलाई नै पासवर्डहरू दिएर छोडिदिएर त्यस्तो गरेको चाहिँ हुनसक्छ। अब त्यस्तो केस त्यो चाहिँ ब्याङ्कको विकनेस पार्ट हो। तर राष्ट्र ब्याङ्कले त्यसरी त्यस्तो गरी छोड्न मिल्ने अथवा ब्याङ्क आफैले पनि भने आउँदैन कि उसले चाहिँ भेन्डरलाई सबै आफ्नो क्रेडेन्सियलहरू त्यसरी ओपन गरेर छोड्न भनेर। त्यो त कस्तो हो भने भेन्डरले कुनै पनि सिस्टममा आएर एक्सेस गर्नु पऱ्यो भने ब्याङ्कको स्टाफले लगइन गरिदिएपछि त्यो भेन्डरले आएर आफ्नो कामहरू गरेर जानेर त्यसलाई चाहिँ रेकर्ड पनि राख्नुपर्ने, त्यसको लग पनि मेन्टेन गर्नुपर्ने भन्ने हाम्रो गाइडलाइन छ। त्यो फलो गरे हुनुपर्छ। अब यदि कसैले फलो गरेका छैन भने त्यो चाहिँ नन कम्प्लायन्स भयो। त्यसको लागि त त्यही अनुसारको हाम्रो इन्सपेक्सन अथवा हाम्रो सुपरभिजनमा जाँदाखेरि त्यस्तो कुराहरूलाई ट्रेस आउट गरेर कसले गरेको छ त्यो कुराहरू चाहिँ हेरे आउँछ। एउटा कुरो। अर्को कुरो चाहिँ जुन आइटी अडिटको कुरो छ, आइटी अडिटको पनि हामीले आइटी अडिट गराउँछौँ। कस्तो भने राष्ट्र ब्याङ्कबाट पनि सुपरभिजन हुन्छ, तर राष्ट्र ब्याङ्कबाट भएको सुपरभिजन चाहिँ एउटा ब्रोड लेभलमा थोरै अथवा थोरै समयमा थोरै म्यान पावरले अलिकति हाई लेभलमा मात्रै हेरेर हुन्छ। त्यही भएर डिटेल रूपमा अडिट गर्न भनेर राष्ट्र ब्याङ्कले आइटी अडिट गर्नुपर्छ एनुअली। हरेक बिएफआई जसले चाहिँ राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर काम गरिरहेछ उनीहरूले एनुअली आइटी अडिट गर्नुपर्छ। त्यो अडिटलाई चाहिँ अडिट रिपोर्टलाई उसको बोर्डबाट पनि अप्रुभ गराउनुपर्छ अथवा त्यहाँ भएको अडिटले फाइन्ड आउट गरेको जति पनि इस्युहरू छ त्यसलाई चाहिँ सल्भ गर्नुपर्छ भन्ने कुरा छ, त्यो नि गर्नुपर्छ। र त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले फेरि एनुअल अथवा टाइममा गर्ने राष्ट्र ब्याङ्कबाट जाने सुपरभिजनमा फेरि त्यसलाई हेरिरहेको हुन्छ। र त्यही अनुसार नै अहिले अपडेटहरू नि भइरहेछ। तपाईँले हेर्नु पहिला आइटी अडिट मात्रै गर्नुपर्छ भन्ने थियो, पछि होइन आइटी अडिट एनुअली गर्नुपर्छ भन्ने आयो होइन। त्यसपछि त्यसको चाहिँ सबै जति पनि इस्युहरू ट्रेस आउट भएको छ त्यसको सल्युसन गरेर त्यसको चाहिँ एउटा
कसरी इम्प्लिमेन्टेसन कसरी त्यसको सल्युसनहरू निकाल्ने भनेर एउटा टाइम टेबल बनाएर इस्यु त्यो लागुको इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छ। त्यही भएर त्यो ग्रेजुअली त्यो अपडेट पनि भइराखेको छ, त्यो अपडेट नभएको होइन। हस्, धन्यवाद। म लोकराज सर भट्ट आएँ। छोटोमा नेपाल सरकारले नेसनल सर्ट कहाँ पुग्यो, कहिले आउँछ? म फेसबुकको वालहरूमा देख्छु सरकार हामीलाई नेसनल सर्ट चाहियो भन्ने कुराहरू पनि आउँछ। र सरले मलाई दुईवटा, एउटा चाहिँ नेसनल सर्टको बारेमा अपडेट र एउटा डिस्प्युट ह्यान्डलिङमा चाहिँ सरकारले के गरिरहेछ, यो दुईटामा चाहिँ लोकराज सरबाट चाहिँ। सर म्युट छ हजुर। लोकराज सर म्युट छ। अर्को क्वेसन देखिरहेको छु यहाँ, यो सर्भर डेटाहरू चाहिँ नि बाहिर भित्र राख्ने सबै राख्नुपर्ने भन्ने कुरा, यो पनि राम्रो क्वेसन गर्नुभएको छ यहाँ। जस्तो एउटा डेटाको कुरामा म भन्न चाहेँ, जस्तो डेटा सबै डेटाहरू हामीले यहीँ देशभित्र राख्ने भनेर चाहिँ नि भनेको होइन। त्यहाँ बिलमा प्रपोज गरे के भने केही भनेर भन्न खोजेको, किनभने इन्टरनेसनल प्र्याक्टिस अनुसार केही डेटाहरू देशमा राख्ने भनेर भनेको छ, सबै राख्ने भनेर भनेको छैन। त्यहाँ जसरी क्वेसन गर्नुभएको नि राम्रो कुरा क्वेसन गर्नुभएको, किनभने सबै अहिले के हुन्छ भने इन्टरनेसनल जस्तो भनौँ न अमेजनको सोल्युसनलाई नराम्रो भनेर त भन्न सकिँदैन। माइक्रोसफ्टको होला, अमेजनको होला, अरूको होला, त्यहाँ टेक्नोलोजिकल्ली तिनीहरू राम्रो होला र सस्तो पर्ला, हामीले सस्तोमा चाहिँ नि पाउन सकिन्छ। त्यो हुँदाखेरि सबै राख्ने हुँदैन। तर केही अब एउटा जुनसुकै देशको एउटा आफ्नो नेसनल पोलिसी हुन्छ, एटलिस्ट यो डेटा चाहिँ नि यहाँ हुनु पर्यो भनेर। अघि पनि विवेक सरले पनि भन्नु भने प्राइभेसीको कुरा एकदम इम्पोर्टेन्ट कुरा हो होइन। त्यो हिसाबले के भनेको छ भने फाइनेन्सियल डेटा र हेल्थ रिलेटेड डेटाको लागि मात्र भनेर भनेको छ है, सबै भनेको छैन। उहाँ एकजना सरले क्वेसन सोध्नु भएको रहेछ। अनि अब सर्टको कुरामा यस्तो छ, अब अहिले म हाम्रो के अरे महासचिवज्यूलाई अस्ति मन्त्रालयबाट कोही हुनुहुन्छ भने भनेको थिएँ, किनभने अहिले मन्त्रालयले लिड गरिरहेको छ सर्टको। तर अब यसो हो, सर्ट भन्दैमा मन्त्रालय भनेर अघि नै भनिसकेँ नि, यस्तो कुराहरू हामी सबैको हो, हामी सबैले गर्नुपर्छ। र कतिले त्यो मन्त्रालयको सर्ट भन्दा अगाडि पनि चाहिँ नि इनिसिएटिभ लिएर धेरै मेहनत गरेर अगाडिदेखि नै इन्टरनेसनल एजेन्सीसँग कोअर्डिनेसन गरेर अवेरनेस लगायत अरू काममा चाहिँ नि अगाडि नै काम गरिराख्नु भएको छ। उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु। त्यही भएर यस्तो कुरामा तर अब मन्त्रालयमा एउटा लिडरसिपमा अब त्यहाँ अब हामीले अहिले फेरि अलिकति केही चेन्ज भएकोमा कसरी लैजाने, कसरी कोअर्डिनेट गर्ने र सेक्टरल सर्टहरूको पनि, जस्तो अब त्यहाँ अहिले मन्त्रालयमा सहसचिवज्यूहरू अनि डाइरेक्ट के अरे उपसचिव अनि आइटीको अलिकति चेन्ज भएको छ। अब हामी फेरि यसमा काम गर्नेछौँ र एउटा कस्तो भयो भने अलिकति डेडिकेटेड टिम, जस्तो सरकारीमा कस्तो हुन्छ नर्मल्ली यो कमिटीहरूको कुरा छ, कमिटी भएर अब अरू राख्ने भन्दा नि अलिकति डेडिकेटेड टिम। र एउटा कमी कस्तो देखियो भने बाहिरको संस्थाहरूसँग प्राइभेट सेक्टरसँग पनि एकदम राम्रो कम्युनिकेसन चाहिँ नि भइराख्नु पर्यो। ठिक छ, केही कुराहरू के हुनु पर्यो भने सबै कुराहरू सर्ट भनेर सबै कुराहरू सर्टलाई दिन सकिँदैन। त्यही भएर त्यहाँ एउटा राम्रो इन्टरनेसनल प्र्याक्टिस अनुसार के भयो भने फाइनेन्सियल्स गरेर त्यसलाई लिड चाहिँ नि जस्तो एनआरबीले गर्ने भनेर एउटा डिस्कसनमा आएको छ। राम्रो कुरा हो, किनभने उहाँहरूले सबैले उसलाई ट्रस्ट गर्न सक्नुहुन्छ। किनभने सबैले एउटैलाई ट्रस्ट गर्ने भन्ने हुँदैन। अब अरू पुलिसतिरको छुट्टै नेपाल पुलिसको अरूतिर हुनसक्छ, त्यस्तै गरी अरू सेक्टरको चाहिँ नि हामी अरूतिर लिड गर्न सक्छौँ। यसरी प्राइभेट अरू संस्थाहरू सर्टको मा चाहिँ यो सेक्टरमा काम गर्ने अरू संस्थाहरू पनि छन्। हामी सबैले के गरौँ भने एउटा सेक्टरल बनाउँदै जाने भन्ने कुरा भइरहेछ। त्यो हुँदा त्यो सेक्टरलाई चाहिँ नि विश्वास गर्ने खाले एउटा त्यो मेकानिजम बन्नु पर्यो र त्यहाँ केही समस्या भयो भने नेसनलमा आउनु पर्यो। नेसनलले सबै गर्न सक्ने भन्ने नै हुँदैन र सबै रहेको कमिटीले पनि गर्न सक्दैन। अब त्यसमा एक्सपर्टको कुराहरू एकदमै इम्पोर्टेन्ट छ। 24 घण्टा एक्सपर्टहरू राख्ने कुरा छ। यसमा फेरि प्राइभेट सेक्टरबाटै आउनुपर्ने हुन्छ, किनभने हामीले अहिले प्रोफेसनल सिक्युरिटी प्रोफेसनलको कुराहरू अब एकदमै चाहिने भयो। जसरी
आइटी बिलमा पनि के भनेको छ भने सबै सरकारी जस्तो सरकारी संस्थाहरूमा त सिक्युरिटी चाहिँ नि अफिसर हुन राख्नै पर्ने भनेर भन्थ्यो। अब त्यो एउटा कदम हो, वान स्टेप हो नि त। सिक्युरिटी प्रोफेसनल चाहिँ नि उसले राख्नै पर्ने भनेपछि त यो कुरा उसले के गर्ने भने लिडरसिपलाई अवेर गराउनु भयो, यो यतिको इम्पोर्टेन्ट छ, यो गर्नै पर्छ है, यसलाई रिसोर्स राख्नै पर्छ है भनेर उसले अवेर गराउन सक्ने भयो नि त। त्यही भएर सर्टकोमा अलिकति केही ढिलो भएकै छ, यसमा म चाहिँ नि स्वीकार गर्छु होइन। र हामी सबै मिलेर जस्तो क्यान पनि छ, मिलेर र मन्त्रालयमा पनि हामी टिम बसेर अलि कसरी अलि सेक्टरल सर्टहरूलाई पनि एक्टिभ बनाएर चाहिँ कनेक्सनमा राख्ने र भएन कन्सल्टिङ गरेर पनि भनौँ न स्ट्यान्ड बाई चाहिँ नि जस्तो अब कर्मचारी भन्दा पनि कन्सल्टिङ गरेर स्ट्यान्ड बाई केही एक्सपर्ट पनि राख्नुपर्छ। अब अहिलेको जमानामा मात्र कर्मचारीहरूले अरू कामहरू गर्ने हुन्छ, त्यो हुँदाखेरि इन्टरनेसनल अब किनभने यो धेरै अपडेट भइराख्नुपर्ने कुराहरू हुन्छ। त्यही भएर प्राइभेट सेक्टरको यसमा एकदमै इम्पोर्टेन्ट भूमिका देख्छु। र प्राइभेसीको एउटा कुरा है, यसमा पनि एकदमै अहिले के देख्यो भने म जस्तो यो ट्रेसिङको कुरा आयो, मैले जतिवटा सोल्युसन कति छ भनेर डाउनलोड गरेर हेर्दाखेरि नि यो डेटा प्राइभेसीको कुरा एकदमै, किनभने सबै कुरा दिनुपर्ने हामीले होइन, लोकेसनको कुरादेखि अरू हाम्रो मेडिकल इन्फर्मेसनहरू कहाँ रहन्छ कसरी रहन्छ भन्ने धेरै इम्पोर्टेन्ट छ। यो कुरामा बिलमा चाहिँ नि एड्रेस गरिएको छ। कुनै डेटा के प्रयोजनको लागि कलेक्ट गरिएको हो, त्यो प्रयोजन पछि त्यो डेटा चाहिँ नि फर्दर अरू प्रयोजनमा त्यसको लागि र कहिलेसम्म हो त्यो बेलासम्म मात्र युज गर्न पाइन्छ, त्यसपछि प्रयोग गर्न पाइने छैन, गरिएमा अवैधानिक हुनेछ भन्ने हामी प्रोभिजनहरू राखिएको छ। थ्याङ्क यू। धन्यवाद लोकराज सर। क्यान महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ विप्लवमान सिंह दाइ हुनुहुन्छ, उहाँले पनि सेक्युरिटी केही टिप्सहरूको बारेमा के जानकारी गराउँदै हुनुहुन्छ। नमस्कार। सबै प्यानलिस्टहरूले चाहिँ राम्रो प्रेजेन्ट गर्नुभयो। म चाहिँ कति यो डिजिटल सिग्नेचर रिलेटेड चाहिँ कम्पनीमा छु, नेपाल सिङ कम्पनी भनेर चाहिँ अब गभर्मेन्टबाट लाइसेन्स प्राप्त गरेर हामीले डिजिटल सिग्नेचरहरू चाहिँ डिस्ट्रिब्युट वा चाहिँ बेचिरहेछौँ। लोकराज सरले जुन यो डिजिटल फ्रेमवर्कमा चाहिँ डिजिटल सिग्नेचर पनि छ भन्ने कुरा चाहिँ हिँड्नुभयो होइन। तर साइबर सिक्युरिटीको कुरा जब हामी गर्छौँ, डाटा सिक्युरिटीको चाहिँ धेरै कुरा गर्छौँ होइन, त्यसमा चाहिँ भनौँ न प्राइभेसी लगायतकै चिजहरू गर्छौँ। तर ट्रान्ज्याक्सन सेक्युरिटीको कुरो जुन छ, ट्रान्ज्याक्सनलाई चाहिँ कसरी सेक्योर बनाउने र त्यसलाई अटिकेट कसरी बनाउने भन्ने कुरो चाहिँ एउटा पाटो, ठुलो पाटो हो त्यो। र त्यसमा चाहिँ डिजिटल सिग्नेचर प्रयोग भयो भनेर त मैले भनिराख्नु परेन होइन। त्यसमा चाहिँ अब युज हुने इन्क्रिप्सनहरूकै कुराहरू छन् र इभन नाउडेज पिकेआई इन्फ्रास्ट्रक्चरबाट त्यो चाहिँ यो बिटकोइनहरू होइन, इलेक्ट्रोनिक कोइनहरू, यिनीहरू पनि भनौँ न क्रिप्टो करेन्सीहरू चाहिँ ल्याउन सकिन्छ। सेक्योर ट्रान्जेक्सनको लागि इन्क्रिप्सन युज गर्न सकिन्छ। यो चिजहरू पनि हजुर चाहिँ अलिकति बुझेर भनौँ न सकेसम्म डिजिटल सिग्नेचरलाई चाहिँ, अब यो डिजिटल सिग्नेचरलाई नेपाल सर्टिफाइङ कम्पनीले सरकारले चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने चिज बिचमा चाहिँ उहाँहरूको सरकारको सहयोगको लागि आएको कम्पनी हो र त्यही मानेमा चाहिँ यसलाई पनि अलिकति प्रायोरिटाइज गरेर अगाडि लगिदिनु हुन्छ कि भन्ने चाहिँ मेरो आग्रह। र यसमा चाहिँ टेक्निकल्ली के कसो भन्ने चाहिँ कसरी गर्ने भन्ने अलिकति विवेकजीले, किनभने उहाँ इन्टरनेसनल एक्सपोजर पनि छ र यो मानेमा यो क्रिप्टोग्राफीमा चाहिँ उहाँलाई राम्रै त्यो थाहा पनि छ, अलिकति प्रकाश पारिदिनु हुन्छ कि भन्ने। सर एउटा सानो कुरा भन्न पाउँछु म? धन्यवाद। थोरै भन्न सक्छु सरकोमा, थोरै सर के भने 1-2 दिन अगाडि मलाई अलिकति केही ऊ पनि आयो, क्वेरी पनि आयो, ठ्याक्कै सर यहाँ भेट्नु भयो, यदि टाइम छ भने म सोधेँ ल। कसो भने पब्लिक प्रोक्योरमेन्ट अफिसको पोर्टल छ नि, अहिले जस्तो एकदम इम्पोर्टेन्ट, अब यी सबै कुराहरू इम्पोर्टेन्ट भएको छन्, हामी डिजिटल डिपेन्डेन्स वात्तै बढेको छ नि त। यसमा पब्लिक प्रोक्योरमेन्टको अहिले किनभने अब सबै मान्छे त ऊ हुने कुरा भएन, यसमा के भयो भने उहाँले डिजिटल सिग्नेचर इनेबल्ड छ कि छैन सरलाई जानकारी होला, त्यो उहाँ पोर्टल
यो उहाँहरू लिनको लागि यो पब्लिक प्रोक्योरमेन्ट अफिसमा चाहिँ PPMO भन्छ हामी हैन हो PPMO-मा चाहिँ हाम्रो कुरो चाहिँ के भन्छ भने तपाईहरुको आएको चाहिँ डिजी पहिला त्यहाँको हुनुहुन्थ्यो हाम्रो प्रेम सर चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँ भएकै बेलामा त्यो सफ्टवेयर बनेको हो हैन र अर्को भनेको अहिले त्यहाँ चाहिँ सरुवा भएर हाम्रो मनिषजी ड्युटी कन्ट्रोल त्यहाँ पुग्नु भएको पछि उहाँहरूले यो सिस्टम पनि थाहा छ उहाँहरूलाई उहाँको आफ्नो सिस्टममा कसरी इन्टिग्रेट गर्ने भन्ने पनि थाहा छ अब यसलाई इम्प्लिमेन्टेसन फेजमा चाहिँ डिजिटल सिग्नेचर र सर्टिफिकेटलाई कसरी युज गर्ने भन्ने एउटा कुरो भयो अर्को कुरो भनेको स्ट्याम्पिङ सर्भर भन्छ त्यो उहाँहरूको चाहिँ टेन्डर सबमिट हुने बेलामा त्यसमा चाहिँ एउटा टाइम स्ट्याम्प गरेर कुन समयमा चाहिँ बुझाएको भन्ने मिल्छ त्यो टाइम स्ट्याम्पिङ सर्भरमा चाहिँ त्यहाँ काम गर्ने भनेर अगाडि बढी छ हैन तर यो गर्न सकिन्छ र हामी छौँ यसमा म्यानेजमेन्ट कन्सल्टेन्टहरुबाट चाहिँ यो कुरा भएको थियो मैले गर्नै पर्छ भन्ने सर यो गर्नै पर्छ भन्ने त्यो भएर यस्तोमा के भने हामीले पनि अलिकति अलि बुझाउन सबैलाई नसकेको हो कि यसमा मेरो पनि गल्ती छ हैन हामीले सबैलाई हाम्रो डेपुटी कन्ट्रोलर नै छ हस् हस् थ्यांक यू धन्यवाद सरहरुलाई धन्यवाद लोकराज सर हामीले अब डेपुटी कन्ट्रोलरलाई नै के भनेर बुझाउने अब हैन जसले डिजिटल टिचरको अफिसै हाँकेर गयो अहिले वही हुनुहुन्छ के हैन ठीक छ अब मिलेर यसलाई गर्नुपर्छ किनभने यो जरुरी छ हामी त्यो गरौँला पनि सबै गर्ने भनेर भन्या छ अलि हामीले सबैलाई अलि प्रचार प्रसार कहिलेकाहीँ भएको कुरा पनि अब सबैलाई नभन्दाखेरि पनि त्यसले त्यो सबैले युजै गरे हुन्न के त्यो एकदम गाह्रो कुरा जस्तो गरी मात्र प्रेजेन्ट गर्दाखेरि अनि कसैले युजै गरे हुन्न किनभने त्यो 2000 पर्ने कुरा एकदम महँगो भयो भन्ने छ किनभने धन्यवाद लोकराज सर पछि कुरा गर्नु हस् थ्यांक यू एकदमै धन्यवाद सही हो म लोकराज सरकोमा आउँला सान्दर्भिक भनेर यो एक सरकोमा आउँला अब म प्यानलिस्टहरुको म मोना म्यामबाट जान्छु अब लास्टमा एकदम 1 मिनेटमा व्हाट इज द वे फरवर्ड रिस्कलाई नेपाली कन्टेक्स्टको साइबर सेक्युरिटीको रिस्कलाई मिनिमाइज गर्नलाई तपाईको आफ्नो विचारमा अर्गनाइजेसनले के गर्नुपर्छ तपाईँ व्यक्तिले के गर्नुपर्छ र सरकारले के गर्नुपर्छ तीनटा एक एक लास्टमा एक मिनेटमा भनिदिनुस् मैले एकदम छोटो नै भन्नु पर्दाखेरि चाहिँ मैले पहिले जस्तै एउटा अवेयरनेस हाम्रो एउटा पोलिसी गाइडलाइन्स बनाउने र त्यो अनुसार फलो गर्ने र अर्को कुरा भन्नुपर्दा अलिकति इन्भेस्टमेन्ट गर्ने सेक्युरिटी चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हामी सबैले जानकारी लिएर अलिकति इन्भेस्टमेन्ट चाहिँ यसमा गर्ने हस् धन्यवाद अदित सर हजुरको आफ्नो तर्फबाट संस्थाको तर्फबाट र सरकारको तर्फबाट चाहिँ के भयो भने चाहिँ अथवा केमा ग्याप छ त्यो रिस्कलाई मिनिमाइज गर्न के गर्नुपर्छ जस्तो लाग्छ अब एउटा कस्तो छ भने अब मेनको त अवेरनेस नै हो तर अवेरनेस चाहिँ अहिले बढी त्यसलाई अहिले इमिडिएटली इम्प्लिमेन्ट गर्न चाहिँ टप म्यानेजमेन्ट चाहिँ अलिकति अवेर हुनु पर्यो आइटी अथवा आइटी सेक्युरिटी सम्बन्धी अवेरनेस चाहिँ टप म्यानेजमेन्टमा अलि बढी भयो भने यसलाई इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ अब अवेरनेस भनेको कुरो त सबै युजरदेखि सबैलाई चाहिने हो तर यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि टप म्यानेजमेन्ट पोजिटिभ हुनुपर्छ त्यसको लागि टप म्यानेजमेन्टलाई अवेर गराउने काम गर्नुपर्ने हुन्छ हस् धन्यवाद लोकराज सर म्युट छ मैले सरहरूले भनेकै कुरा एउटा एकदम सानो कुरा सजिलो कुरा तर एकदमै ठुलो इफेक्ट राख्ने कुरा अवेरनेस नै भन्छु म पनि त्यसलाई सरले भने जस्तो लिडरशिप अवेर हुनु पर्दो रहेछ पहिला प्रत्येक युजरहरूलाई अवेर गर्नलाई त्यस्ता कार्यक्रमहरू हामीले ल्याउनु पर्छ हाम्रो गभर्नमेन्टको तर्फबाट प्राइभेट संस्था सबैबाट र अरू संस्थाहरूले गर्नुहुन्छ भने गभर्नमेन्टले त्यसलाई रेकग्नाइज गर्दै जानुपर्छ उहाँहरूले गरेको त्यो कुरालाई चाहिँ नि केही भनौँ न रेकग्निसन दिनुपर्छ र लिडरशिप अवेर भयो भने भोलि रिसोर्स दिने कुराहरू भनौँ न त्यहाँ आइटी प्रोफेसनलहरू सिक्युरिटी प्रोफेसनल राख्नुपर्छ भन्ने कुरा जब लिडरशिप अवेर हुन्छ अनि बल्ल त्यो कुरा अब पब्लिक प्राइभेट पार्टनरशिप र मल्टी स्टेक होल्डर अप्रोचमा चाहिँ कसरी यसलाई चाहिँ शेयर होल्डरको चाहिँ स्टेक होल्डरको भ्युज लिएर रिस्कलाई मिनिमाइज गर्नलाई व्हाट इज द वे फरवर्ड अब
मल्टी स्टेक होल्डरको भ्युजबाट गभर्मेन्ट अगाडि जाने हो भने उहाँहरूले स्टेक होल्डर्सलाई रेकग्नाइज गर्नु पर्यो। टेक्निकल ग्रुप मात्रै स्टेक होल्डर होइन, जहाँसम्म कम्युनिकेसनको इन्फर्मेसन टेक्नोलोजीको आइटीको कुरा आउँछ सर्वत्र किसिमका मान्छेहरू यसका स्टेक होल्डरहरू हुन् भनेर पहिला बुझ्नु पर्यो। र सेकेन्ड कुरा, यो जुन रिस्कको कुरा, अब टेक्नोलोजी इन्फर्मेसन आइटी सिक्योरिटीको रिस्कको समय गयो। अब हामीले मात्रै यो कुरा गरिरहेछौँ, बाहिर आइटीको कुरा गर्यो, आइटी सिक्योरिटीको कुरा गर्यो भने मान्छे हाँस्छन्। अब अहिले डेटा प्राइभेसीको कुराहरू गइरहेछन्। पढ्ने चाहिँ मास्टर्समा पढ्ने अनि किताब चाहिँ एबिसिडीको पढिरहे जस्तो फिल हुन्छ। त्यसकारण अहिले रियल इस्युजहरू पनि सिक्योरिटीको इस्युजहरू भन्दा पनि प्राइभेसीको इस्युजहरूलाई सिक्योरिटी मार्फत कसरी सल्भ गर्ने भनेर हेर्नुपर्छ। धन्यवाद। हस्, धन्यवाद विवेक सर। समयलाई मध्यनजर गर्दै आजको यो सेसन तपाईहरुको महत्त्वपूर्ण भनाइ, तपाईहरु स्टेक होल्डरको भ्युजले पक्कै पनि नेपालको साइबर सेक्युरिटीको क्षेत्रमा, नेपालको साइबर सेक्युरिटी ल्यान्डस्केपमा चाहिँ एउटा महत्त्वपूर्ण योगदान गर्छ भन्ने हामीलाई लागेको छ, मलाई पनि लागेको छ। र यो भन्दै म हाम्रो क्यान महासङ्घका प्रवक्ता तथा क्यान महासङ्घका महासचिव नारायण थापा सरलाई यो प्रोग्राम ह्यान्डओभर गर्न चाहन्छु र मलाई पनि आफ्नो भनाइ, मेरो भनाइ पनि यही टुङ्गाउन चाहन्छु। धन्यवाद चिरञ्जीवी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी समय एकदमै कम भयो, यहाँ एकदमै धेरै क्वेसनहरू आएका थिए। मध्ये मलाई लाग्छ यो इन्ट्र्याक्सन अथवा यो वेबिनारको श्रृङ्खलालाई यो नेसनल आइसिटी डे पछाडि पनि लानुपर्छ जस्तो लाग्छ। मनिष गुप्ताजीले सोध्नु भएको छ राउटर कसरी सेक्युर गराउने भनेर, त्यस्तै सिद्धिप रायमाझीले सोध्नु भएको छ नेपालको यो ब्याङ्किङ सिएसओको क्रिटिकल स्ट्रक्चर कस्तो होला भनेर सोध्नु भएको छ। त्यसबाहेक रामकृष्ण परियार, उहाँ सेक्युरिटी मेम्बर हुनुहुन्छ आइक्यान SSR2 को, उहाँले पनि सोध्नु भएको छ नेपालको सर्टको स्ट्याटस हामी साँच्चै कहाँ छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। थुप्रो क्वेसनहरू छन्, विवेक सरलाई पनि छन्, त्यसपछि प्राइभेसीको कुराहरूमा छन्, थुप्रो क्वेसनहरू छन्। मलाई लाग्छ यो इन्ट्र्याक्सन र वेबिनारलाई चाहिँ अझै अर्को चरणमा फेरि कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। हामी अन्तिमतिर आएका छौँ। आजलाई हामी हाम्रो निर्धारित समयभन्दा करिब 15-16 मिनट ढिला भइसकेका छौँ। हामीसँग क्यान महासङ्घका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, म त्यसलाई एक्नोलेज गर्न चाहन्छु। पूर्व अध्यक्ष विप्रमान सिंहज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष सुरेश कुमार कर्ण सर हुनुहुन्छ, पूर्व अध्यक्ष इन्जिनियर विनोद ढकाल सर हुनुहुन्छ र निर्वाचन अध्यक्ष हेमन्त कुमार चौरसियाज्यू पनि हुनुहुन्छ। कन्क्लुड गर्नुभन्दा अगाडि पूर्व अध्यक्षज्यूहरूको तर्फबाट म निवर्तमान अध्यक्ष हेमन्त कुमार चौरसियाज्यूलाई आफ्नो क्लोजिङ रिमार्क्सको लागि अनुरोध गर्छु। त्यसभन्दा क्लोजिङ रिमार्क्स भन्दा पनि पूर्व अध्यक्षज्यूहरूको तर्फबाट आजको वेबिनारमा सानो मन्तव्यको निम्ति अनुरोध गर्दछु। हेमन्त सर प्लिज। भन्न चाहन्छु भन्दाखेरि आजको यो जुन प्रोग्राम गरिया छ सेक्युरिटी सम्बन्धी, यो धेरै इम्पोर्टेन्ट र सबैजनालाई चाहिने यो सेक्युरिटी सम्बन्धी यो जुन आज हामी कार्यक्रम राख्यौँ, यो मलाई खास गरेर हामीले जुन विवेक सरले भनेको कुरा सुन्यौँ र त्यसबाट हामीले के थाहा पाउनु पर्यो भने डिभाइस मात्रै युजर गरेर हामीले मात्रै पार गर्न सक्दैनौँ, सेक्युरिटी हामी दिन सक्दैनौँ। यसका लागि रिसोर्स हामीलाई चाहिन्छ र यसको लागि ट्रेनिङ भरपूर मात्रामा चाहिन्छ र आजको दिनमा धेरै सेक्युरिटी सम्बन्धी प्रोफेसनल ट्रेनिङहरू छन् जुन कि सबै प्रोफेसनल मान्छेलाई चाहिन्छ र युजरहरूले यसलाई कसरी युज गर्ने, युजरहरूलाई अझ हामीले चाहिँ नि यसलाई बढीभन्दा बढी अवेर गराउनुपर्छ। जब हामी मात्रै डिभाइस किन्छौँ, डिभाइस जडान गर्छौँ र डिभाइसले मात्रै सम्पूर्ण काम हुँदैन, युजरले पनि जान्न सक्नुपर्छ। यो चाहिँ नि धेरै नै इम्पोर्टेन्ट कुरा रहेछ र यसरी नै हामी सम्पूर्ण युजरहरूले यसलाई अवेर गरेर, यसलाई आत्मसात गरेर बढीभन्दा बढी यो डिजिटल नेपालको एउटा नारा जुन हामी सम्पूर्ण सरकारले र हामी आम जनताले लिएर अगाडि जानुपर्छ। आजको माग भनेकै डिजिटल हामी जानुपर्छ र डिजिटल नै युज गर्दाखेरि हामी सजिलो र सहज रूपमा अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि आजको यो सम्पूर्ण प्यानलिस्टज्यूलाई पनि मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र खास गरेर
हाम्रो जुन अर्गनाइजरको रूपमा महासचिवज्यू र हाम्रो चिरञ्जीवी सरज्यूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण भ्युअरहरूलाई पनि मेरो तर्फबाट र क्यान महासङ्घको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यो लकडाउनको बेलामा हामी चाहिँ नि यो कार्यक्रमहरू, यस्ता किसिमका कार्यक्रमहरू अझ अर्गनाइज गरौँ र सूचना प्रविधिलाई भरपूर प्रयोग गरौँ। यसैमा हामीलाई अगाडि बढाउने, देशलाई अगाडि बढाउने भन्ने कुरा हामी एकदमै सचेत रहौँ र यो कोरोना भाइरसबाट घरमा बसौँ र सेफ बसौँ भन्ने धारणा राख्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद निवर्तमान अध्यक्षज्यू, सबै पूर्व अध्यक्षज्यूहरूको तर्फबाट आफ्नो रिमार्क्सको लागि। मैले अलिकति क्लोजिङ रिमार्क्स भने जस्तो लाग्छ, मैले त्यसलाई सोचाउन चाहन्छु। आजको यो वेबिनारलाई भोट अफ थ्याङ्क्स सहित समापन गरिदिनु हुनुको निम्ति म क्यान महासङ्घका उपाध्यक्ष श्री एसएम गिरिजीलाई अनुरोध गर्दछु र उहाँको मन्तव्यपछि, रिमार्क्सपछि हामी वेबिनार अफिसियल्ली यहीँ समापन हुने नै छ। उपाध्यक्षज्यू प्लिज। धन्यवाद महासचिव नारायण थापाज्यू। आईसीटी डे धन्यवाद क्यान महासङ्घका महासचिव नारायण थापाज्यू। 2002 मा आयोजित यस वेबिनार कार्यक्रममा उपस्थित क्यान महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, यस वेबिनार कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्यानलिस्ट मित्रहरू, क्यान महासङ्घका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, क्यान महासङ्घ प्रदेश अध्यक्षज्यू, पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण जिल्ला अध्यक्षज्यू, पदाधिकारी तथा सदस्यज्यूहरू र यस वेबिनारमा उपस्थित सम्पूर्ण आईटी प्रेमी महानुभावहरूलाई यस गो डिजिटल स्टे सेक्योर साइबर सेक्युरिटी इन नेप्लिज कन्टेस्ट वेबिनारमा सहभागिता जनाई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा क्यान महासङ्घको तर्फबाट एवं स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछु। आजको यस वेबिनार कार्यक्रममा हाम्रा विद्वान मित्रहरूले गो डिजिटल स्टे सेक्योर साइबर सेक्युरिटी इन नेपाली कन्टेस्टमा महत्त्वपूर्ण समय दिई प्रेजेन्टेसन तथा महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा अजित रेग्मी, डाइरेक्टर डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी, विवेक राणा, प्रिन्सिपल कन्सल्टेन्ट इन्फ्लुएन्स्योर एलएलपी, मिस मोना म्याम, डाइरेक्टर फर सफ्टवेयर डेभलपमेन्ट लक पोइन्ट र यो कार्यक्रममा मोडरेटरको भूमिका निभाएका महासङ्घका सचिव चिरञ्जीवी अधिकारीज्यूलाई धन्यवाद र कार्यक्रममा उपस्थित सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। अन्तमा अध्यक्षज्यूको आज्ञाले यो वेबिनारको जानकारी गराउँदछु। धन्यवाद।